छ भने आफैले गर्न मिल्छ सो द्याट यु क्यान डु तर मेक स्योर आफूले क्वेसन नसोध्दा आफूले क्वेरिज नराख्दाखेरि चाहिँ आफ्नो माइक अफ होस् अब राहुल यु क्यान स्टार्ट अर्को कुरा चाहिँ यदि कसैलाई डिस्कर्ड सम्बन्धी वा एडमिसन प्रोसेसहरूमा कोही अड्किरहनु भएको छ लिङ्कहरूमा केही आइरहेको छ भने चाहिँ यु क्यान कन्ट्याक्ट आफ्टर दिस क्लास एकछिन बस्नु होला है त मेरो त्यो शेयर भाषा यस राहुल देखिरहेको छ सुनिरहेको छ साउन्ड आएको छैन मिलन भण्डारी सुनिरहेको छ त्यो मेसेज गरेछन् कि त साउन्ड आएको छैन भनेर मिलन भण्डारी तपाईँ यसो भोल्युम अलि बढाउनु न है साउन्ड आउनु पर्ने अरू सबैलाई त क्लियर छ नि है साउन्ड अनि प्रेजेन्टेसनहरू पनि भएको छ है सबैलाई ल गुड इभिनिङ सरी अहिले ठिक छ है ल कसैले केही प्रब्लम हुँदा यसो च्याटमै लेख्नु न है बिकज अब अनम्युट गर्न भन्दै हुनुहुन्छ अनम्युट गर्दा अब हामी अहिले क्लासमा कति 145 अलमोस्ट 150 जना छौँ कि अब यदि अनम्युट गर्नुभयो भने अब आवाज चाहिँ अब इन्टरफेयर हुन्छ अलि टेन्सन हुन्छ कि त्यसैले टेक्स्टमै लेख्नु अनि अर्को कुरा के यहाँ जुन तपाईँको नाम छ नि अब डिस्कर्डमा जुन हजुरहरू युजर नेम युज गरिरहनु भएको छ त्यही युजर नेम चाहिँ यता पनि या त आफ्नो ओरिजिनल नेम चाहिँ युज गर्नु होला है किनभने अब च्याट हेर्दाखेरि पछि अब यो रेकर्डेड हुन्छ या त जुनसुकै बेला पनि यो पछि च्याट हेर्दाखेरि कसैले क्वेसन सोधेको हुन्छ त्यो क्वेसन चाहिँ माथि गइसकेको हुन्छ क्वेसन चाहिँ हेर्न सकेको हुन्न यो सिजनमा अनि त्यसपछि म उनीहरूले अब डिस्कर्डमा चाहिँ पर्सनली मेसेज गरेर उनीहरूको प्रब्लमको सोल्युसन दिइहाल्छु कि क्लासमा त अब सकिँदैन आएर दिन तर म डिस्कर्डमा चाहिँ त्यो गरिदिन्छु मेरो कुरा बुझ्नुभयो नि डिस्कर्डमा र यहाँ चाहिँ आफ्नो या त ओरिजिनल नेम या त सेम नेम चाहिँ युज गर्नु है नभए फेरि त्यो चिन्न पनि गाह्रो हुन्छ नि कुनै कुरा पनि यदि भन्नु छ भने गाह्रो हुन्छ है ल अब आज हामी के गर्छौँ र फर्दर क्लासेसमा के हुन्छ म त्यसको एकदम छिटो भनिदिन्छु नि त्यसपछि हामी सुरु गरौँ ल आज हामी हिजो हामीले अर्ग्यानिक कम्पाउन्डको हिस्ट्री पढ्यौँ र क्यारेक्टरिस्टिक्स पढ्यौँ अनि त्यसपछि अब आज हाम्रो यो चाहिँ आज हामी सोर्सेस पढ्छौँ र यसको सिम्पल प्युरिफिकेसन पढ्छौँ त्यसपछि फङ्सनल ग्रुप भनेको के हो होमोलोगस सिरिज भनेको के हो सिम्पली पढ्छौँ त्यसपछि आज यो च्याप्टरको स्पेसली यो च्याप्टरको एमसिक्यूहरू गर्छौँ अनि यो च्याप्टरको एमसिक्यूहरू जहिले 1 मार्कमा आइरहेको हुन्छ होइन यहाँ अब जति मैले एमसिक्यूहरू राखेको छु त्यहाँबाट चाहिँ मेनली 1 मार्कमा आउँछ र 2 मार्कको पनि क्वेसन आउन सक्छ अनि अब म के गर्छु भने सबैजना अब कपी पेन लिएर बस्नु होला नोट गर्ने कुराहरू नोट गरेर राख्नुहुन्छ होला अनि त्यसपछि लास्टमा हामी जुन एमसिक्यूहरू गर्छौँ त्यो एमसिक्यू अब सबैजनाले प्यारालेली गर्ने अनि त्यसपछि आफ्नो मार्क्स भन्ने है सबैजनाले कसैले केही छैन नि है लास्ट क्लासको केही यस्तो अब डिस्कस त गर्नु पर्दैन है अनि म कन्टिन्यू गर्छु है र कसैलाई यदि फास्ट लाग्यो या त स्लो लाग्यो के कस्तो यदि इस्यु लाग्यो भने मलाई एकचोटि त्यो मेसेज गर्नु होला अब तपाईँहरूले पनि मलाई कोअपरेट गर्नुपर्छ अनि हामी अब सँगै पढ्नुपर्छ म कन्टिन्यू गर्दा हुन्छ है सबैजना ल ल ल म कन्टिन्यू गर्छु ल आज अब हिजोसम्म हामीले क्यारेक्टरिस्टिक्स पढ्यौँ क्यारेक्टरिस्टिक्स अब म होप गर्छु सबैले बुझ्सक्यो म एकचोटि फेरि भनिदिन्छु सबैले क्यारेक्टरिस्टिक्स भनेको के हो सबभन्दा पहिले क्यारेक्टरिस्टिक्समा के पर्छ भने अर्ग्यानिक कम्पाउन्ड हामी जतिसुकै हेर्छौँ सबै अर्ग्यानिक कम्पाउन्डको बन्डहरू चाहिँ कोभ्यालेन्ट बन्ड हुन्छ है यो चाहिँ याद राख्नु होला सबै अर्ग्यानिक कम्पाउन्डको बन्डहरू अब कोभ्यालेन्ट हुन्छ र यो कोभ्यालेन्ट छ त्यसैको कारणले यो हाम्रो 3 नम्बरको जुन क्यारेक्टर छ नि 3 नम्बरमा यो लो बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट भन्ने वेट सरी रेकर्ड भएको छैन ल रेकर्ड भयो है अब ल ल म ब्रिफली भनिदिइरहेको छु है यसको ल रेकर्डिङ सुरु भयो है
ल अब यो कोभ्यालेन्ट बन्ड हुन्छ होइन अर्ग्यानिक कम्पाउन्डमा। कोभ्यालेन्ट बन्ड भनेको के हो? अब बन्ड धेरै किसिमको हुन्छ, तर हामीले हेर्ने खास अब कोभ्यालेन्ट र आयनिक बन्डको बारेमा अलिकति डिस्कस गरौँ। कोभ्यालेन्ट बन्ड भनेको के? दुईवटा कुनै इलिमेन्टले आफ्नो इलेक्ट्रोनहरू डोनेट नगरिकन सेयर मात्रै गरेको खण्डमा त्यो त्यति बेला बनेको बन्डलाई चाहिँ कोभ्यालेन्ट बन्ड भन्छ है। तर कुनै एउटा कम्पाउन्डले कुनै एउटा इलिमेन्टले आफ्नो एउटा इलेक्ट्रोन या त दुईटा इलेक्ट्रोन कुनै अर्को इलिमेन्टलाई डोनेट गर्छ, या त अरू कुनै इलिमेन्टले अरू अर्काको इलेक्ट्रोन आफू लिन्छ होइन, एक्सेप्ट गर्छ, त्यति बेलाको बन्डले चाहिँ आयनिक बन्ड भन्छ है। तर यो अर्ग्यानिक कम्पाउन्डको खण्डमा हामी जुनसुकै बन्ड हेर्छौँ त्यो चाहिँ मेनली कोभ्यालेन्ट बन्ड हुन्छ है। अब कोभ्यालेन्ट बन्ड भन्ने कुरा आयो। अनि अर्को कुरा के आउँछ? यो जतिसुकै अर्ग्यानिक कम्पाउन्ड हुन्छ यिनीहरू पोलार सल्भेन्ट हुन्छन्। अब नन पोलार सब्स्टान्सेस हुन्छन्। अब नन पोलार सब्स्टान्सेस चाहिँ जहिले पनि डिजल्भ गर्ने बेलामा यिनीहरू नन पोलार सल्भेन्टमै डिजल्भ हुन्छन् है। बिकज अब जस्तै यो अर्ग्यानिक कम्पाउन्डहरू अलमोस्ट कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू वाटरमा डिजल्भ हुँदैन, किनभने वाटर चाहिँ पोलार सल्भेन्ट हो र पोलार सल्भेन्टले चाहिँ पोलार सब्स्टान्सलाई नै डिजल्भ गर्छ। ल त्यसपछि अब यसले अर्ग्यानिक कम्पाउन्डले चाहिँ कार्बन त्यसको मेन कम्पाउन्ड भएको कारणले यसले चाहिँ टेट्राभ्यालेन्ट क्यारेक्टर देखाउँछ। टेट्राभ्यालेन्ट भनेको यसको भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन हुन्छ, त्यसको कारणले यसै इजिली आफ्नो नजिकमा भएको कार्बनहरूसँग बन्ड बनाउन सक्छ। त्यसपछि यो भोलाटाइल हुन्छ भनेको हावामा उडेर जाने, इन्फ्लेमेबल हुन्छ भनेर ज्वलनशील हुन्छ यो, पोसेस लो बोइलिङ पोइन्ट एन्ड मेल्टिङ पोइन्ट। अब मैले भने अघि कोभ्यालेन्ट बन्ड हुन्छ र कोभ्यालेन्ट बन्ड चाहिँ आयनिक बन्डभन्दा धेरै विकर हुन्छ। त्यसैले यसले चाहिँ हामीले लो हिटमै यदि हिट गर्यो भने, लो टेम्परेचरमै हिट गर्यो भने यसको चाहिँ कोभ्यालेन्ट बन्डहरू ब्रेक हुँदै जान्छ र ब्रेक भएपछि यसको यो चाहिँ पहिला मेल्ट हुन्छ, त्यसपछि बोइल हुन्छ। ल त्यसपछि अब यसले पोलिमेराइजेसन देखाउँछ, आइसोमेरिजम देखाउँछ, होमोलोगो सिरिजमा कन्ट्रिब्युट गर्छ र नन कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ। होमोलोगो सिरिज आज हामीले टाइम पायो भने आज हामी पढिहाल्छौँ है। अब सोर्सेसमा जाम है, आजको अब सुरु हुन्छ है नयाँ कुरा। क्याटेनेसन भनेको थाहा छैन? तपाईँ हिजो क्लासमा हुनुहुन्थेन कि कसो? ल क्याटेनेसन भनेको के हुन्छ भने एउटा कुनै कार्बन हुन्छ नि। अब कार्बनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्नाले योसँग कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ? 4वटा इलेक्ट्रोन हुन्छ होइन। यसको अब इलेक्ट्रोनिक कन्फिगरेसन हामीले हेऱ्यो भने 2 र 4 हुन्छ, बिकज यसको एटोमिक नम्बर 6 हो। अब 4वटा भ्यालेन्स सेलमा इलेक्ट्रोन भएको कारणले यसले चाहिँ इजिली आफ्नो नजिकमा भएको कार्बनहरूसँग इजिली बन्ड बनाउन सक्छ कि। अब यो कार्बनले नजिकमा भएको 4वटा कार्बनसँग बन्ड बनाउने, अनि यो कार्बनले चाहिँ फेरि नजिकमा आफ्नो जम्मा 4वटा कार्बनसँग बन्ड बनाउने, यो कार्बनहरू यो 3वटा कार्बनहरू फेरि फर्दर बन्ड बनाउने, र यस्तो बन्ड बनाउने प्रोसेसहरू एकदम लङ चेनमा कन्टिन्यू हुँदै जान्छ है। र त्यसैको कारणले हामी यदि जुनसुकै अर्ग्यानिक कम्पाउन्डहरू हेर्छौँ, जति बेला हामी यसलाई ओब्टेन गर्छौँ है यसको सोर्सेसबाट, त्यति बेला यिनीहरू एकदम हाई नम्बर अफ कार्बनमा एक्जिस्ट गर्छ है। त्यही प्रोपर्टीलाई भन्छ क्याटेनेसन प्रोपर्टी, सेल्फ लिङ्किङ प्रोपर्टी। कसैले लेख्नु भएको छ? करेक्ट। अब सोर्सेसमा जाम है। यहाँ अब यो सोर्सेसमा खास हामीले के पढ्नुपर्छ भने कति बेला क्वेसनहरू हेर्ने बेलामा प्रिन्सिपल सोर्स भनेको के हो, अर्ग्यानिक कम्पाउन्डको मेन प्रिन्सिपल सोर्सहरू के हो, अनि त्यति बेला लिभिङ अर्ग्यानिजम या त प्लान्ट्स एन्ड एनिमल्स लेखेर अनि 3वटा कुनै नचाहिने अप्सनहरू दिएको हुन्छ, जस्तै अब सी वाटर हुनसक्छ, या त त्यस्तै कुनै अब माउन्टेन केभ, माउन्टेन्स, त्यस्तो केही अप्सन हुनसक्छ है। त्यति बेला चाहिँ अनि आँखा चिम्लेर लिभिङ अर्ग्यानिजममा हाल्न सकिन्छ। बिकज अब हिजो हामीले कुरा गऱ्यौँ भाइटल फोर्स थ्योरीहरूको बारेमा। अब त्यति बेला त मान्छेले यही एउटा थ्योरी नै मान्थे, तर अब चाहिँ त्यो 1845 पछि कोल्बले सबभन्दा पहिले एउटा नयाँ अर्ग्यानिक कम्पाउन्ड बनाएपछि अर्ग्यानिक कम्पाउन्डहरू बन्ने प्रोसेस चाहिँ एकदम कन्टिन्यू आजसम्म कन्टिन्यू छ होइन। अनि अब ल्याबोरेटरीबाट त बन्छ होइन अर्ग्यानिक कम्पाउन्ड, तर एनिमल र प्लान्ट चाहिँ यिनीहरूको मेन सोर्स हो है। फास्ट त भएको छैन है, कसैलाई त्यो बुझ्ने त प्रब्लम भएको छैन नि? के त्यस्तो प्रब्लम भयो भने भन्नु है। ल अब एनिमल्समा चाहिँ हामी हाम्रो भित्र अब जतिसुकै हर्मोनहरू, केमिकलहरू, फ्याट्स, प्रोटिन, युरिया, युरिक एसिड, भिटामिन्स, हर्मोन जतिसुकै हेर्छौँ यो सबै चाहिँ अर्ग्यानिक कम्पाउन्ड नै हो। अब यिनीहरू चाहिँ खास अब एकदम ठुल्ठुलो अर्ग्यानिक कम्पाउन्ड हो, यहाँ चाहिँ डिस्कस गर्न थाल्यो भने पुग्दैन है। तर यति चाहिँ याद राख्नु होला, हाम्रो जति भित्र हाम्रो जति प्रोटिनहरू, जति हाम्रो सेलहरू छ सब अर्ग्यानिक कम्पाउन्ड नै हो। ल अब त्यसपछि प्लान्ट्समा सुगर, स्टार्च, सेलुलोज, साइट्रिक एसिड, ओक्जालिक एसिड, टार्टारिक एसिड, ओइल्स, भिटामिन्स यो सबै अर्ग्यानिक कम्पाउन्ड नै हो। अब हामी जतिसुकै अब जस्तै खानेकुरा नै खान्छौँ, अब जस्तै हामीले स्याउ खायौँ या त
सुन्तला खायौँ, त्यसमा जुन त्यो अमिलो स्वादहरू हुन्छ त्यो सबै स्वाद चाहिँ अर्ग्यानिक कम्पाउन्डहरूले नै गर्दा आएको हो। त्यसपछि अब यो त भयो हाम्रो प्रिन्सिपल सोर्स होइन। अब त्यसपछि यो माइनबाट आएको सोर्सहरू हेरौँ है। जस्तै अब कोल हुन्छ, जसलाई हामी आफ्नो भाषामा यो कोइला भनिन्छ है नेपाली भाषामा। अब यो कोल निस्किने बेलामा मेनली चाहिँ कोल ग्यास, जसलाई ओभेन ग्यास पनि भनिन्छ, जसमा चाहिँ हाइड्रोजन ग्यास अनि मिथेन ग्यास अनि कार्बन डाइअक्साइड ग्यास आउँछ है। यो पनि अब्टेन हुन्छ। त्यसपछि कोक, प्योर कार्बन पनि अब्टेन हुन्छ। कोक चाहिँ प्योर कार्बन हो है, यसमा चाहिँ सी मात्रै हुन्छ, यसको केमिकल फर्मुला चाहिँ सी मात्रै है। त्यसपछि कोल टार भनेको एउटा विस्कस लिक्विड हो र यसमा चाहिँ एरोमेटिक हाइड्रोकार्बनहरू एकदम रिच हुन्छ। यो कोल टार चाहिँ एकदम रिच हुन्छ एरोमेटिक हाइड्रोकार्बन। यो तीनवटा मेनली आउँछ है। अब यो तीनवटा चाहिँ युज गर्नुभन्दा पहिले प्युरिफाई गर्नुपर्छ। यो सबै प्युरिफिकेसन अहिले हामी पढ्छौँ। अनि यदि हामीलाई कुनै पनि केमिकल रिएक्सनमा, कुनै पनि ल्याबमा, कुनै पनि ल्याबको काममा यदि हामीलाई प्योर कार्बन चाहियो भने हामी कोक नै युज गर्छौँ है। अनि त्यसपछि अब नेचुरल ग्यास पनि तलबाट नै पाइप गरेर ल्याइन्छ माइनबाट। अनि त्यो नेचुरल ग्यासमा चाहिँ मेनली मिथेन, इथेन, प्रोपेन, ब्युटेन आउँछ होइन। अनि त्यसपछि पेट्रोलियम आउँछ। पेट्रोलियम भनेको एलिफेटिक हाइड्रोकार्बन्स हो, लङ चेन अफ हाइड्रोकार्बन्स हो। अब त्यो चाहिँ डार्क भिस्कस लिक्विड नै हो र यसको चाहिँ मेनली कार्बन नम्बर C1 देखि C40 हो। अब यसमा चाहिँ सोलिड पनि आउँछ र लिक्विड पनि आउँछ। अब मैले सायद हिजो भनेको थिएँ नि जाइलिनको स्ट्रक्चर, त्यो म भनौँला है। जाइलिनको स्ट्रक्चर अहिले चाहिँ हामी एकदम बेसिक च्याप्टरमा छौँ कि ल। अब मैले हिजो भनेको थिएँ नि C1 C2 C3 C4 भन्नाले मिथेन, इथेन, प्रोपेन, ब्युटेन मेनली ग्यासको फर्ममा हुन्छ। अनि त्यस पछाडि त्योभन्दा माथि C12 सम्म त्यो चाहिँ लिक्विड फर्ममा आउँछ होइन। अनि त्योभन्दा माथि र जेनरली C18 देखि यदि माथि गयो भने, सीको नम्बर यदि 18 देखि माथि गयो भने त्यो भनेको हाम्रो सोलिड फर्ममा हुन्छ। र हामीलाई अब कस्तो स्ट्रक्चर चाहियो, हामीलाई यदि सोलिडै चाहियो भने हामी त त्यो आएको सोलिडलाई सिधै प्युरिफाई गर्ने र युज गर्ने। नभए हामीलाई ग्यासको फर्ममा चाहियो भने हामी त्यो लिक्विड र सोलिडलाई चाहिँ ब्रेक गर्दै जाने। र हामीलाई लिक्विडको फर्ममा चाहियो भने सोलिडलाई ब्रेक गर्दै जाने। र त्यो ब्रेकिङको प्रोसेसले चाहिँ क्र्याकिङ प्रोसेस भन्छ है। हामी अहिले अब रिएक्सनहरू हेर्दै जाँदा क्र्याकिङ कसरी खास युज गरिन्छ, क्र्याकिङ कसरी प्रोसेस गरिन्छ त्यो चाहिँ हामी पढ्छौँ। अब प्युरिफिकेसन चाहिँ अब खास प्युरिफिकेसन किन गरिन्छ? अब जति बेला हामीले माइनबाट अब्टेन गऱ्यौँ या त ल्याबमा हामीले प्रिपेयर गऱ्यौँ कुनै पनि अर्ग्यानिक कम्पाउन्ड, अनि त्यति बेला या त हामीले ल्याबमा अब्टेन गऱ्यौँ भने त्यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ एसिड्स, बेस मिसिएको हुन्छ है। र यदि हामीले माइनबाट अब्टेन गऱ्यौँ भने त्यो त अब स्वाभाविक कुरा हो, त्यसमा एकदम इम्प्युरिटीहरू भरेको हुन्छ। तर यदि हामीले त्यसलाई युज गर्न खोज्यौँ भने हामीले त्यो इम्प्युरिटी भएको अर्ग्यानिक कम्पाउन्ड हामी युज गर्दैनौँ। त्यसले हामीलाई रिजल्टिङ सेटिस्फ्याक्ट्री रिजल्ट चाहिँ दिँदैन। त्यसैले यसलाई चाहिँ हामीलाई एकदम प्युरिफाई गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब खास म के भन्न चाहन्छु कि यहाँ जुन मैले यो निम्न प्रकारका प्युरिफिकेसन वेजहरू दिएको छु नि, यो वेजहरू म सिम्पली भनिदिन्छु है, डिस्क्राइब गरिदिन्छु। यो चाहिँ म लाइन बाई लाइन चाहिँ सबै पढ्दिनँ है। अनि त्यसपछि यो लास्टको जुन एजियोट्रोपिक डिस्टिलेसन र क्रोमेटोग्राफी छ नि, यो खास हाम्रो आईको त्यो त्यस्तो कन्टेक्स्टमा आइरहन्न, सिलेबसमा छ तर कन्टेक्स्टमा आइरहन्न। अनि यो चाहिँ म डिस्कस गर्दिनँ, यो चाहिँ आफै पढ्नु होला। यसमा यदि कसैले छ होइन कि होइन डिस्कस गर्नै पर्यो भने म गरिदिउँला होइन। त्यसले अलिकति हाम्रो टाइम खान्छ। के छ तपाईँहरूको विचार? म कन्टिन्यू गरौँ जसरी भने मैले कि सबैले डिस्क्राइब गर्नुपर्छ? के गरौँ भन्नु त, छिटो च्याटमा लेखिदिनु त कसैले। बिकज हाम्रो लागि जति इम्पोर्टेन्ट हो म चाहिँ तपाईँ भनिदिन्छु है। ल ल ल ठिक छ। ल सबभन्दा पहिले अब क्रिस्टलाइजेसन कुरा आउँछ है। क्रिस्टलाइजेसन, अब क्रिस्टलाइजेसन बुझेपछि हामी फ्र्याक्सनल क्रिस्टलाइजेसन के हो त्यो पनि बुझ्छौँ है। ल सबभन्दा पहिले सिम्पल क्रिस्टलाइजेसन राम्ररी बुझौँ, अनि त्यसपछि हामी फ्र्याक्सनल क्रिस्टलाइजेसन पनि बुझ्छौँ। अब क्रिस्टलाइजेसन भनेको के हो? अब इभ्यापोरेसन प्रोसेस त सबैले थाहा होला हैन। ल ल ल हुन्छ। र क्रिस्टलाइजेसन हामी सबभन्दा पहिले के गर्छौँ म एनोटेट गर्छु है। अब जस्तै हाम्रो कुनै एउटा कम्पाउन्ड छ, सोलिड कम्पाउन्ड ए, अनि त्यसमा चाहिँ कुनै इम्प्युरिटी छ एक्स भन्ने इम्प्युरिटी छ है, यस्तो मानौँ। अब यसलाई चाहिँ हामी यदि प्युरिफाई गर्नु छ भने सबभन्दा पहिले हामी के गर्छौँ? एउटा कुनै भाँडोमा एउटा सल्भेन्ट लिन्छौँ। त्यो सल्भेन्ट चाहिँ कस्तो हुनुपर्छ भने त्यो सल्भेन्टले चाहिँ एलाई इजिली डिजल्भ गरिदिन्छ होइन। तर एक्सलाई चाहिँ या त डिजल्भ गर्दैन, र यदि डिजल्भ गर्यो भने पनि त्यसलाई एकदम हाई क्वान्टिटीमा डिजल्भ गर्दैन। त्यसको भन्नेको मतलब के, यसलाई यदि हामीले इभ्यापोरेट गर्यो भने क्रिस्टलाइज गर्यो भने मोदर लिक्विडमा एक्स चाहिँ बस्नु पर्यो। अब मोदर लिक्विड के हो अहिले म भनिदिउँला एकछिन है, अहिले सायद प्रब्लम हुन्छ मोदर लिक्विड बुझ्नको लागि। अब हामी सबभन्दा पहिले के गर्छौँ,
यो हामी पार्टिकुलर सल्भेन्टमा चाहिँ यो AX लाई हामी मिसाउँछौँ अनि त्यसपछि यसलाई हिट गर्दै जाने है। यो सल्भेन्टमा हामी आफ्नो यो कम्पाउन्डलाई AX भन्ने कम्पाउन्डलाई हिट गर्दै जाने, एकैछिन है, हिट गर्दै जाने। अनि यसरी के हुन्छ, यो AX चाहिँ डिजल्भ हुँदै जान्छ है। अनि एउटा पोइन्ट आउँछ जुन पोइन्टले खास सेचुरेसन पोइन्ट भन्छ है, सेचुरेसन टेम्परेचर भन्छ खास त्यो टेम्परेचरले। त्यो पोइन्टमा चाहिँ AX चाहिँ त्योभन्दा बढी चाहिँ डिजल्भ हुन्न। यदि त्योभन्दा अझै हामीले यदि AX हाल्यो भने त्यो चाहिँ क्रिस्टलको फर्ममा आउन थाल्छ। हामी के गर्ने हो भने त्यसै सेचुरेसन टेम्परेचरसम्म मात्रै हिट गर्ने। अनि त्यसपछि यो अलिकति इभ्यापोरेट हुन सुरु भयो भने यसलाई चाहिँ हिटको सोर्सलाई चाहिँ बन्द गरिदिने र या त यसलाई यसै कुल हुन छोडिदिने या त यो कोल्ड वाटरमा यसलाई कुल हुन दिने है। यसरी कोल्ड वाटर एउटा कोल्ड वाटर बिकरमा हाल्ने अनि त्यसपछि यसलाई कुल हुन दिने। अनि यति बेला के हुन्छ, हाम्रो जुन यो सल्भेन्ट छ नि, यो सल्भेन्ट चाहिँ इभ्यापोरेट भएर जान थाल्छ। अनि जुन हाम्रो यो ए छ नि, हाम्रो यो त सोल्युट थियो, डिजल्भिङ थियो, यो डिजल्भ भएको थियो। अब यसलाई चाहिँ हामीले कसरी अब्टेन गर्छौँ, यसको चाहिँ दुईवटा तरिका छ। खास तरिका चाहिँ धेरै छ, तर हामीले अहिले पढ्ने चाहिँ दुईवटा तरिका छ। एउटा के, यसलाई या त एउटा यहाँ धागो टाइपको केही कुनै सब्सटेन्स राखिदिने र यो जुन ए छ नि यसको क्रिस्टलहरू यो धागोमा टाँसिन्छ कि। अनि त्यसपछि यो सबै वाटरहरू इभ्यापोरेट भएर गएपछि हामी यो धागोलाई निकालेपछि यसमा चाहिँ हाम्रो यो चाहिने अर्ग्यानिक कम्पाउन्ड चाहिँ यसमा टाँसेको हुन्छ, त्यसलाई हामी अब्टेन गर्न सक्छौँ। एउटा त्यो। अब यसलाई यदि यो धागो निकालेपछि हाम्रो जुन यहाँ बचेको हुन्छ नि, मानव धागो निकालेपछि हाम्रो यो बिकर हो है, यसमा जुन यो एउटा भिस्कस लिक्विड बचेको हुन्छ है, भिस्कस यो सल्भेन्ट चाहिँ बचेको हुन्छ। यो सल्भेन्टलाई चाहिँ यो इम्प्युरिटी यो एक्सले क्यारी गरेर हुन्छ है, त्यो कुरा याद राख्नु होला। अब यो जुन यहाँ बचेको लिक्विड हुन्छ नि यसलाई नै मोदर लिक्विड भन्छ है, बुझ्नुभयो होला यो कुरा, सिम्पल छ। अनि या त हामी यो धागो राखेर यसलाई अब्टेन गर्ने या त यसलाई सिम्पली क्रिस्टल हुन दिने होइन, क्रिस्टल हुन दिने र त्यसपछि एकछिन है, क्रिस्टल हुन दिने र त्यसपछि यसलाई कुनै फर्क लिएर या त यसलाई कुनै स्टिलको स्पुन लिएर यसलाई चाहिँ हामी निकाल्न सक्छौँ। दुईवटा तरिका छ यो क्रिस्टल्सहरूलाई अब्टेन गर्ने। र त्यो क्रिस्टल जुन हामी पार्टिकुलर अर्ग्यानिक कम्पाउन्डको क्रिस्टल पाउँछौँ त्यो चाहिँ एकदम प्योर फर्ममा हुन्छ। अब फ्रेक्सनल क्रिस्टलाइजेसन भनेको के हो, यो चाहिँ प्रोसेस चाहिँ अलमोस्ट सेम हो होइन। फ्रेक्सनल क्रिस्टलाइजेसनमा के हुन्छ, हामी यहाँ जस्तै ए मात्रै अहिले डिजल्भ गऱ्यौँ नि, यहाँ दुईवटा कम्पाउन्ड हुन्छ कि खास, मानौ यहाँ बी भन्ने पनि एउटा कम्पाउन्ड छ है, बी भन्ने पनि कम्पाउन्ड छ र यसको डिजल्भिङ क्यापेबिलिटी जुन हुन्छ नि त्यो चाहिँ फरक हुन्छ। अब त्यो हेरौँ, अब मानौ यसमा चाहिँ इम्प्युरिटी त्यही एक्स छ र इम्प्युरिटी मानौ वाइ पनि छ, या त एक्स मात्रै छ, जे होस् यो चाहिँ यो मैले सबस्क्रिप्टमा जुन हालेको छु त्यो चाहिँ इम्प्युरिटी मान्नु होला है यसलाई। अब यो दुईवटा मानौ इम्प्युरिटीहरू हो होइन, दुईवटा चाहिँ अब मानौ हाम्रो कम्पाउन्ड छ जसलाई हामी क्रिस्टल आउट गर्न खोजिरहेको छौँ। अनि यति बेला के हुन्छ, जुन हाइली डिजल्भिङ हुन्छ नि त्यो चाहिँ सबभन्दा पहिले क्रिस्टल आउट हुन्छ होइन, सेम प्रोसेस है, क्रिस्टल अब्टेन गर्ने सेम प्रोसेस, त्यो चाहिँ सबभन्दा पहिले क्रिस्टल आउट हुन्छ। अनि जुन हाम्रो यो मोदर लिक्विड बच्यो नि, यो मोदर लिक्विडमा चाहिँ बी पनि बचेको हुन्छ कि, बी पनि यो मोदर लिक्विडमा इम्प्युरिटी सहित बचेको हुन्छ। अब हामी के गर्ने, यसलाई फेरि सेम प्रोसेसले यसलाई कुल डाउन हुन दिने अनि यो मोदर लिक्विडबाट फेरि अर्को क्रिस्टलहरू अब्टेन गर्ने। यो अब हाम्रो यो रिजल्टिङ जुन क्रिस्टल हुन्छ नि यो क्रिस्टल चाहिँ बीको क्रिस्टल्स हुन्छ है। अब हामीले सुरुमा त ए को क्रिस्टल्स पायौँ र फेरि बी को क्रिस्टल्स पायौँ र त्यसपछि रिजल्टिङ फाइनल मोदर लिक्विड जुन हुन्छ नि त्यसमा चाहिँ हाम्रो इम्प्युरिटी हुन्छ जसलाई हामी फाल्न सक्छौँ। अब हामीले ए को पनि र बी को पनि क्रिस्टल्स पायौँ, हाम्रो अब्टेन्ड अर्ग्यानिक कम्पाउन्ड फाइनल अर्ग्यानिक कम्पाउन्ड चाहिँ प्युर फर्ममा हुन्छ। त्यसपछि सब्लिमेसन भन्ने प्रोसेस आउँछ। अब यसमा चाहिँ अब क्वेसन चाहिँ कस्तो आउँछ है, यसमा चाहिँ अब जस्तै सिम्पल क्रिस्टलाइजेसनबाट या त सब्लिमेसनबाट या त डिस्टिलेसनबाट कस्तो टाइपको कम्पाउन्डहरू हामी अब्टेन गर्न सक्छौँ, कस्तो टाइपको कम्पाउन्डहरू हामी प्युरिफाई गर्न सक्छौँ, यस्तो क्वेसन आउँछ है। र कस्तो टाइपको कम्पाउन्डहरू गर्न सक्छौँ त्यो चाहिँ मैले यहाँ स्लाइड्समा हालिदिएको छु, त्यो चाहिँ पढ्नु होला है ल। अब त्यसपछि आउँछ हाम्रो सब्लिमेसन प्रोसेस। त्यसपछि आउँछ हाम्रो सब्लिमेसन प्रोसेस है। सब्लिमेसन प्रोसेसमा हामी के गर्छौँ भने कुनै दुईवटा अर्ग्यानिक कम्पाउन्ड जुन चाहिँ दुईवटा अर्ग्यानिक कम्पाउन्ड या त एउटा अर्ग्यानिक कम्पाउन्ड विथ इट्स इम्प्युरिटिज त्यसलाई चाहिँ हामी एउटा भाँडोमा लिन्छौँ र त्यसलाई चाहिँ हिट गर्छौँ। अब हिट गरेपछि के हुन्छ, जुन हाम्रो अर्ग्यानिक कम्पाउन्ड हुन्छ नि त्यो चाहिँ सब्लिमेबल हुनुपर्ने। सब्लिमेबल भन्नाले के, त्यो चाहिँ
त्यसलाई भोलेटाइल पनि भन्न सक्छौँ। त्यो चाहिँ हावामा सिधै उडेर जाने, लिक्विड फर्ममा चेन्ज नभइकन सोलिड चाहिँ सिधै भ्यापर फर्ममा जानुपर्ने त्यस्तो चाहिँ हुनुपर्छ है। हामी प्युरिफाई गर्न खोज्ने अर्ग्यानिक कम्पाउन्ड चाहिँ त्यस्तो फर्ममा हुनुपर्छ। त्यस्तोलाई चाहिँ सब्लिमेबल सब्स्टान्सेस भन्छ। अब त्यस्तो सब्लिमेबल हुनुपर्ने, त्यो चाहिँ अब यो नेफ्थ्यालिन, एन्थ्रासिन, बेन्जोइक एसिड योहरू अलि अब नामहरू कम्प्लेक्स भएर तपाईँहरूले गाह्रो लाग्न सक्छ। सबभन्दा यसको हामी आफ्नो डेली लाइफमा हेर्ने सब्स्टान्स चाहिँ क्याम्फोर हो है। क्याम्फोर जसलाई हामी कर्पुर पनि भन्छौँ। अब यो चाहिँ हाम्रो घरमा पूजाहरूमा प्रयोग गरिन्छ बढीमा। अनि यो चाहिँ क्याम्फोर चाहिँ सबभन्दा हाम्रो हामीले हेरेको र हामीले यदि गर्न खोज्यो भने हामीले चाहिँ अब 12मा पनि सायद 12मै हो, 12मै चाहिँ हामीले यो ल्याबमा पनि गरेको छौँ। यो हामी घरमा पनि यस्तो गर्न सक्छौँ। अब के गरिन्छ भने म इक्जाम्पल दिन्छु है। जस्तै हामीले क्याम्फोर जस्तै हाम्रो क्याम्फोर छ र क्याम्फोर चाहिँ स्यान्डसँग मिसाइएको छ होइन। अब हामीले क्याम्फोर प्योर 11मा गरेको त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन, तर जे होस् हामीले यो गरेको छौँ। त्यसैले हामी योसँग फ्यामिलियर हुनुपर्ने। अब मानौँ हाम्रो इक्जाम्पलमा लिउँ हामी, एकछिनमा एलोटेट गर्छु। मानौँ हाम्रो एउटा भाँडोमा बालुवा भन्नाले स्यान्ड र क्याम्फोर चाहिँ मिसिएको छ होइन। अब हामीलाई के चाहियो भने हामीले चाहिँ क्याम्फोर चाहियो प्योर फर्ममा। अनि हामी के गर्छौँ, यसलाई या त कुनै कार्डबोर्ड पेपर या त कुनै पेपरले ढाकिदिन्छौँ होइन। अनि यसलाई चाहिँ हिट गर्न थाल्छौँ। यसलाई हिट गरेपछि के हुन्छ, हाम्रो जुन यो अर्ग्यानिक कम्पाउन्ड हुन्छ नि सब्लिमेबल, त्यो सब्लिमेबल चाहिँ यो उडेर जान्छ र यो पेपरमा डिपोजिट भएर बस्छ कि, बिकज यो त भोलेटाइल हो, यो त सब्लिमेबल हो। अब सब्लिमेबल सब्स्टान्स भएको कारणले यो सिधै यो लिक्विड फर्म नगइकन यो सिधै भ्यापर फर्ममा जान्छ। अब यदि लिक्विड फर्ममा जान्थ्यो भने यसले चाहिँ अरू स्यान्डहरूसँग पनि मिसिन्थ्यो र स्यान्डहरूसँग यसरी प्रकारले मिसिन्थ्यो कि यसलाई चाहिँ अब छुट्याउन चाहिँ लास्टै गाह्रो हुन्थ्यो। त्यसैले हामीलाई चाहिँ यो सब्लिमेबल सब्स्टान्स नै चाहियो। यो सब्लिमेसन प्रोसेसले सब्लिमेबल सब्स्टान्सलाई नै हामी प्युरिफाई गर्न सक्छौँ। अब यसले यो चाहिँ अब हाम्रो हिट गरेपछि हामी जुन यो क्याम्फोर हुन्छ नि, क्याम्फोर या त नेफ्थ्यालिन जुनसुकै हामी प्योर गर्न खोजेको कम्पाउन्ड त्यो चाहिँ उडेर यहाँ यो पेपरमा चाहिँ डिपोजिट भएर बस्छ होइन। यो डिपोजिट भएर बस्छ अनि त्यसपछि यसले पुरै हिट गरेपछि हामी यो पेपरबाट या त यो कार्डबोर्ड पेपर या जुनसुकै हामी अब्जेक्ट राखेका छौँ त्यो अब्टेनबाट हामी यसलाई स्क्रैच गरेर हामी आफ्नो अर्ग्यानिक कम्पाउन्ड पाउन सक्छौँ। सिम्पल, यो मैले सिम्पल एक्सप्लेनेसन दिइसकेँ। यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने के कुरा, कस्तो टाइपको अर्ग्यानिक कम्पाउन्डहरू हामी यहाँबाट प्युरिफाई गर्न सक्छौँ। त्यसमा चाहिँ क्याम्फोर पर्छ, नेफ्थ्यालिन पर्छ, एन्थ्रासिन पर्छ, बेन्जोइक एसिड, आयोडिन, स्यालिसाइलिक एसिडहरू पर्छ है। ल अब त्यसपछि हामी जाउँ सिम्पल डिस्टिलेसनमा। अब यो सिम्पल डिस्टिलेसन पढेपछि म यही फिगरमा म तपाईँहरूलाई स्टिम डिस्टिलेसन भनेको के हो र भ्याक्युम डिस्टिलेसन भनेको के हो। भ्याक्युम डिस्टिलेसन भन्नाले डिस्टिलेसन अन्डर रिड्युस्ड प्रेसर हो है, त्यो चाहिँ हामी पढ्छौँ है। ल अब डिस्टिलेसनमा के हुन्छ, हामी डिस्टिलेसनमा सबभन्दा पहिले के गर्ने, हाम्रो लिक्विड फर्ममा खास यो हामी जुन प्युरिफाई गर्न खोजिरहेछौँ कुनै सब्स्टान्सले त्यो चाहिँ लिक्विड फर्ममा हुनुपर्ने होइन। अब त्यो लिक्विड फर्ममा इम्प्युरिटी भएको सब्स्टान्सलाई हामी यसरी एउटा वाटर बिकरमा हाल्ने। अब त्यो वाटर बिकरलाई टिल इट्स बोइलिङ पोइन्ट, इभ्यापोरेसन पोइन्ट हामी त्यसलाई हिट गर्ने। अब त्यो इभ्यापोरेट भएर जान्छ, यसको सबै भेपरहरू इभ्यापोरेट भएर यो मेरो कर्सर त देखिरहेछ नि है कि पोइन्ट ड्र नै गर्नुपर्ने, कर्सर देखिरहेछ है मेरो, कसैले यस भनिदिनु त प्लिज। ल थ्याङ्क यू है, थ्याङ्क यू। ल अब यो यहाँबाट सबै यो यहाँ हाम्रो भएको लिक्विड अर्ग्यानिक कम्पाउन्डहरू इभ्यापोरेट भएर उड्छ होइन। अब यो इभ्यापोरेट भएपछि यो पाइपबाट पास हुन्छ है। अब यो पाइपमा के हुन्छ भने यो पाइपमा हामी कोल्ड वाटर पास गरेर हुन्छौँ। कोल्ड वाटर चाहिँ कन्टिन्युसली पास गर्छ। यो कोल्ड वाटर पास गर्ने कारण के, यो कोल्ड वाटरले चाहिँ कन्डेन्स गर्छ। अब जस्तै यो भ्यापरले यदि हामीले कुल डाउन गर्यो भने त्यो त अब लिक्विड फर्ममा आउँछ नि, त्यो थाहा होला नि, कन्डेन्सेसन प्रोसेस। अब यो भ्यापरलाई चाहिँ यसले यो कोल्ड वाटरले कन्डेन्स गरिदिन्छ। अब यो लिक्विड फर्ममा हाम्रो जतिसुकै इम्प्युरिटी थियो त्यो इम्प्युरिटी चाहिँ यहीँ डिपोजिट भएर बस्ने भयो। तर यो चाहिँ जति हाम्रो भेपरहरू थियो नि, भेपर चाहिँ प्योर फर्ममा यताबाट यहाँसम्म आउँछ र प्योर फर्ममा डिस्टिल लिक्विड हामी पाउन सक्छौँ है। अब यो त सिम्पल डिस्टिलेसन हो है। अब यही डिस्टिलेसनमा हामी हेरौँ, यहाँ यही प्रोसेस, तर यहाँ अलिकति एपेरेटस एड गरेर हामी डिस्टिलेसन अन्डर रिड्युस प्रेसर युज गर्न सक्छौँ। अब डिस्टिलेसन अन्डर रिड्युस प्रेसर किन युज गरिन्छ, अब
हामीले यहाँ सरी फ्र्याक्सनल डिस्टिलेसन यो म यो भ्याक्युम डिस्टिलेसन पढाएपछि म फ्र्याक्सनल डिस्टिलेसन पढाउँछु है। ल अब खास यहाँ हामीले जुन हिट गऱ्यौँ नि यो कुनै अर्ग्यानिक कम्पाउन्डलाई, अब हामीले यहाँ के एज्युम गरे हुन्छौँ, यो जुन हामीले अर्ग्यानिक कम्पाउन्ड भ्यापोराइज गऱ्यौँ नि यो अर्ग्यानिक कम्पाउन्ड आफ्नो बोइलिङ पोइन्टमा डिकम्पोज भएन, ब्रेकडाउन भएन है। बिकज अब यस्तो पनि हुनसक्छ नि, मानौ हाम्रो एउटा सरी है म एनोटेट गर्छु, मानौ हाम्रो एउटा कम्पाउन्ड ए भन्ने कम्पाउन्ड छ, त्यसलाई चाहिँ हामीले प्युरिफाई गर्नुपर्ने हो। यो चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुन्छ होइन। अब 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, त्यो बोइल भएपछि इभ्यापोरेट हुन्छ र त्यसपछि हामी यसलाई डिस्टिल फर्ममा पाउँछौँ। तर यदि ए को क्यारेक्टर यस्तो हुन्थ्यो, ए को क्यारेक्टर कस्तो हुन्थ्यो भन्नाले ए 100 डिग्री सेल्सियससम्म पुग्दासम्म ए चाहिँ डिकम्पोज भएर जान्थ्यो कि ए बोइल त हुन्थ्यो, तर ए जुन हाम्रो कम्पाउन्ड छ नि, ए चाहिँ मानौ ए को इलिमेन्टहरू यस्तो XY छ, यो चाहिँ डिकम्पोज भएर जान्थ्यो यो आफ्नो बोइलिङ पोइन्टमा, र डिकम्पोज भएपछि यो यस्तो फर्ममा जान्थ्यो कि जुन हाम्रो लागि चाहिँदैन, जुन हामीले चाहिँदैन। हामीले खास चाहिनुपर्ने यसको चाहिँ प्योर फर्ममा यो ए नै चाहियो हामीलाई, तर यो डिकम्पोज भएर XY मा डिकम्पोज भएर हामी जुन पाउने यहाँ डिस्टिल लिक्विड पाउँछौँ नि यो चाहिँ XY को फर्ममा पाउँथ्यौँ। त्यति बेला के गर्ने, त्यति बेला चाहिँ अब हामीसँग एउटा आइडिया छ, त्यो आइडिया भन्नाले के, हामी यसलाई लोवर टेम्परेचरमा बोइल गर्ने। अब लोवर टेम्परेचरमा कसरी बोइल गर्न सकिन्छ, कोहीसँग आइडिया छ? कुनै पनि पार्टिकुलर लिक्विडलाई लोवर टेम्परेचरमा, त्यही पार्टिकुलर लिक्विडलाई लोवर टेम्परेचरमा कसरी बोइल गर्ने छ कसैलाई आइडिया छ भने मेसेज गर्नु, नभए म कन्टिन्यू गर्छु है क्विक। ल प्रेसर डिक्रिज, सबैले प्रेसर डिक्रिज लेख्नु भएको छ। ल गुड। प्रेसर वाटर बाथ भन्नाले के, प्रेसर डिक्रिज गर्नुपर्ने हो है खास। ल बोइल कसरी हुन्छ त्यो प्रोसेस त थाहा छ नि, अब म त्यो एज्युम गरिरहेको छु बोइल भनेको बोइल कसरी हुन्छ के हुन्छ, यदि त्यो पनि क्लियर हुनुहुन्न भने त्यो म फेरि डिस्कस गरौँला। म चाहिँ यो एज्युम गरिरहेको छु, बोइलिङ प्रोसेस चाहिँ तपाईँहरूलाई थाहा छ। अब हामी के गरिदिन्छौँ, यसको कुनै पनि लिक्विडको यदि हामीले लिक्विडको भाँडोलाई प्रेसर डिक्रिज गरिदिन्छौँ भने त्यो यदि 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, नर्मली यदि 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भने त्यो त्यसले चाहिँ हामी 80 डिग्री सेल्सियस, 90 डिग्री सेल्सियस, 50 डिग्री सेल्सियससम्म, इभन 0 डिग्री सेल्सियससम्म हामी त्यसलाई बोइल गर्न सक्छौँ। बुझ्नुभयो नि, प्रेसरलाई एकदम हाई मेजरमेन्टले त्यसलाई यदि डिक्रिज गर्यो भने यसलाई चाहिँ हामीले आफ्नो चाहे अनुसार टेम्परेचरमा यसलाई चाहिँ बोइल गर्न सक्छौँ। अब त्यसैले ल यो त फिगर सिम्पल डिस्टिलेसन भयो, तर मानौ यो डिस्टिलेसन अन्डर रिड्युस प्रेसर हो है, भ्याक्युम डिस्टिलेसन मानौ त्यो एज्युम गरौँ है। त्यति बेला के हुन्छ, हाम्रो जुन यहाँ पाइप छ नि, यो पाइपमा एउटा अर्को पाइप एड गरिन्छ, यो पाइपसँग भ्याक्युम ट्युब या त भ्याक्युम पाइप एड गरिन्छ र यहाँ एउटा म्यानोमिटर भन्ने डिभाइस एड गरिन्छ र यहाँ हामी टेम्परेचर नाप्न थर्मोमिटर राख्छौँ। म्यानोमिटर भन्नाले प्रेसर नाप्ने, म्यानोमिटर भनेको प्रेसर नाप्ने डिभाइस हो। त्यो चाहिँ म्यानोमिटर भनेको यदि थाहा छैन भने तपाईँहरू फिजिक्समा पढ्नुहुन्छ, टेन्सन नलिनु होला है। अब हामी यति बेला के गर्छौँ, मानौ हाम्रो कुनै त्यो सब्सटेन्स डिकम्पोज 100 डिग्री सेल्सियसमा हुन्थ्यो उसको बोइलिङ पोइन्टमा, तर त्यो चाहिँ उसको मिनिमम टेम्परेचर एट विच त्यो डिकम्पोज हुँदैन त्यो भनेको 80 डिग्री सेल्सियस हो है। अब त्यति बेला हामी के गर्छौँ, यो भ्याक्युम ट्युबद्वारा यसको प्रेसर त्यति डिक्रिज गर्छौँ कि यहाँ हाम्रो टेम्परेचर थर्मोमिटरमा 80 डिग्री सेल्सियस टेम्परेचर देखाएर यो चाहिँ बोइल हुन थाल्छ है। बुझ्नु पनि मेरो कुरा है। आई थिङ्क यो क्लियर छ, क्लियर छैन भने मलाई एकचोटि भन्नु होला, म क्लियर गरिदिउँ ल। हामी त्यति यसको प्रेसर डिक्रिज गर्छौँ जबसम्म यो 80 डिग्री सेल्सियसमै बोइल हुन थाल्छ, हामी त्यति उसको प्रेसर चाहिँ डिक्रिज गर्छौँ। अब प्रेसर डिक्रिज गर्ने क्राइटेरिया फेरि यो चाहिँ एकदम वाटर टाइट हुनुपर्छ है। त्यसको लागि यहाँ चाहिँ अलिकति नै कुनै ओपनिङ सोपनिङ केही नहुनुपर्ने, एकदम वाटर टाइट हुनुपर्छ। त्यसको एउटा चाहिँ क्राइटेरिया त्यही हुन्छ है, त्यो याद राख्नु होला। अब त्यति बेला के हुन्छ, अब हामी यसलाई जति हाम्रो टेम्परेचर चाहियो त्यति टेम्परेचर हामी यसलाई बोइल गर्छौँ र त्यसपछि सिम्पल डिस्टिलेसनकै प्रोसेसबाट हामी यसलाई डिस्टिल ओभर गर्छौँ र डिस्टिल लिक्विड हामी यहाँ पाउँछौँ। ल अब त्यसपछि हामी स्टिम डिस्टिलेसनमा जाउँ, त्यसपछि म फ्र्याक्सनल डिस्टिलेसन भन्छु है। स्टिम डिस्टिलेसनमा मलाई फिगर नै बनाउनु पर्ला, फिगर चाहिँ अलिकति अब नराम्रो नै बन्न सक्छ, त्यसको लागि सरी है, बिकज अब एनोटेट गर्नुपर्छ। ल
अब स्टिम डिस्टिलेसनमा के हो, प्रोसेस चाहिँ लगभग सेम नै हो, प्रिन्सिपल चाहिँ सेम नै हो। यसमा चाहिँ हामी सबभन्दा पहिले के गर्छौँ, यहाँ चाहिँ एउटा भाँडोमा स्टिम लिन्छौँ। स्टिम भनेको त थाहा छ नि, वाटर 100 डिग्री सेल्सियस भन्दा माथि। अब यो स्टिमलाई हामी सबभन्दा पहिले एउटा भाँडोमा जोड्छौँ। यो भाँडोमा चाहिँ जसलाई प्युरिफाई गर्नु छ, जुन कम्पाउन्डलाई प्युरिफाई गर्नु छ त्यो ल म खास यसको फिगर चाहिँ बिहान पनि राखिदिएको थिएँ। म यो फिगर अहिले अब गुगलहरू गर्न थाल्यो भने टाइम वेस्ट हुन्छ, म त्यहाँ राखिदिनु अरे। अहिले एकदम म ब्रिफली यसलाई डिस्कस गरिहाल्छु है। अब यो भाँडोमा हामी सबभन्दा पहिले के गर्छौँ, हामीलाई जुन प्युरिफाई गर्नुपर्ने सब्सटेन्स छ त्यो प्युरिफाई गर्ने सब्सटेन्सलाई राखिदिन्छौँ। र त्यसपछि यहाँको एपारेटस फेरि सेम हुन्छ है, यहाँको एपारेटस सेम हुन्छ। त्यसपछि यहाँ हामी पाउनुपर्ने जुन भाँडोमा पाउनुपर्ने प्युर फर्ममा पाउनुपर्ने त्यो भाँडो राख्छौँ। र यहाँ चाहिँ हामी कोल्ड वाटर राख्छौँ। अब यहाँ चाहिँ के हुन्छ है, यहाँ हेरौँ। अब यो स्टिम चाहिँ सबभन्दा पहिले यो भाँडोमा जान्छ। यो भाँडोमा गएपछि हाम्रो जुन यो सब्सटेन्स छ नि, अर्ग्यानिक कम्पाउन्ड जसलाई प्युरिफाई गर्नु छ या त जसले चाहिँ एक्सट्र्याक्ट गर्नु छ, त्यो चाहिँ स्टिमको कारणले नै यो इभ्यापोरेट भएर जान्छ कि ल, इभ्यापोरेट भएर जान्छ है। अब यो इभ्यापोरेट भएपछि यो पाइपद्वारा यो पाइपद्वारा यो पाइपसम्म जान्छ है। यो हामीलाई चाहिनुपर्ने जुन भाँडो छ नि, हामीलाई फाइनल भाँडो, त्यो फाइनल भाँडोमा यो यहाँको स्टिम यहाँको भेपर जान्छ। यो भेपर चाहिँ पहिला नै कन्डेन्सेसनको द्वारा हाम्रो यो लिक्विड फर्ममा गइदिन्छ। अब यसको चाहिँ मेन यो इम्प्युरिटीहरू पास गर्नुभन्दा पनि अब अहिलेसम्म त हामी इम्प्युरिटीहरू यो प्युरिफाई हेरिरहेको छौँ, तर यसको मेन काम के हुन्छ भने हामी सुनेछौँ नि, कुनै प्लान्टबाट कुनै लिफहरूबाट हामीले कुनै ओइल एक्सट्र्याक्ट गर्छौँ या त कुनै प्लान्टबाट ओइलहरू एक्सट्र्याक्ट गरिन्छ। त्यो प्रोसेसमा चाहिँ मेनली यो युज गरिन्छ कि त्यो लिफहरूलाई चाहिँ त्यो भाँडोमा राखिदिने अनि त्यसपछि त्यहाँबाट चाहिँ कुनै ओइलहरू एक्सट्र्याक्ट गर्ने कि त्यहाँ चाहिँ मेनली यो युज गरिन्छ। ल त्यसपछि अब हामी फ्र्याक्सनल डिस्टिलेसनमा जाउँ। यसको लागि चाहिँ कस्तो यो पनि म भाँडो देखाइदिउँला होइन। यसको लागि के बुझ्नुपर्छ भने यो त्यो मिक्सचर जुन मिक्सचरमा हाम्रो जुन यो कम्पाउन्डहरू मिक्स भएको छ त्यो कम्पाउन्डहरूको बोइलिङ पोइन्ट अलमोस्ट सेम नै हुन्छ होइन, सिमिलर हुन्छ। र त्यसलाई यदि हामीले हिट गऱ्यौँ होइन, अब जस्तै त्यसको भाँडो चाहिँ यस्तो प्रकारको हुन्छ कि यस्तो प्रकारको हुन्छ होइन। अनि यो अब हिट गरेर हामी त्यो मिक्सरले सबभन्दा पहिले हिट गरेर यो भाँडोमा पठाउँछौँ होइन। अब जस्तै त्यो मिक्सरको बोइलिङ पोइन्ट चाहिँ 300 केल्भिन या त 340 केल्भिन छ। त्यो 340 केल्भिनमा यसलाई हिट गरेर यसमा पठाउँछौँ। अनि त्यति बेला के हुन्छ भने हेभी कम्पाउन्डहरू, अब जस्तै हामीले हेभी कम्पाउन्डहरू, हामीलाई व्याक्सहरू छ, हेभी कम्पाउन्डहरू तले सेटल भएर तलेबाट हामी निकाल्न सक्छौँ। र लाइटेस्ट कम्पाउन्डहरू जुन सबभन्दा हल्लुको कम्पाउन्डहरू हुन्छ त्यो हल्लुको कम्पाउन्डहरू माथि उठेर हामी यहाँ माथिबाट त्यसलाई एक्सट्र्याक्ट गर्न सक्छौँ है। अब त्यसपछि यसमा चाहिँ यहाँबाट यहाँ पनि पाइपहरू हुन्छ। अनि सब्सटेन्सहरूको वेट अनुसार यिनीहरू यो पार्टिकुलर पाइपहरूबाट निस्किँदै जान्छ कि। कुरा बुझ्नुभयो होला। यसको चाहिँ सिम्पल प्रोसेस त्यही हो। यहाँ यसको भाँडो चाहिँ यस्तो टाइपको हुन्छ। लाइटेस्ट कम्पाउन्ड चाहिँ हामी यहाँबाट यसको पाउन सक्छौँ। हेभिएस्ट कम्पाउन्ड चाहिँ यसको चाहिँ हामी यहाँबाट यो तलबाट पाउन सक्छौँ, बिकज हेभिएस्ट त तल सेटल हुने भयो र लाइटेस्ट ग्यासहरू त माथि उडेर जाने भयो। त्यही ग्यासहरूले चाहिँ हामी माथिबाट अप्टेन गर्छौँ। र त्योभन्दा कम लाइट, त्योभन्दा अलिकति ग्यासभन्दा अलिकति हेभी अब्जेक्ट यो पाइपबाट, त्यसभन्दा अलिकति लाइट अब्जेक्ट त्योभन्दा अलि हेभी अब्जेक्ट हामी यो पाइपबाट, त्योभन्दा अलि हेभी यो अब्जेक्टबाट यो पाइपबाट, र हेभिएस्ट अब्जेक्टहरू यो तलको पाइपबाट हामी अप्टेन गर्छौँ। यो बुझ्नुभयो होला है। ल म अब कन्टिन्यू गर्छु। अब त्यसपछि हाम्रो एजिटोपिक डिस्टिलेसन आउँछ। अब एजिटोपिक डिस्टिलेसन र क्रोमेटोग्राफी म एकदम सर्टमा भन्छु, बिकज यो हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन, तर तपाईँहरूले भन्नुभयो डिस्कस गरिदिनु अनि म अलि डिस्कस गरिदिन्छु है। एजिटोपिक डिस्टिलेसन भनेको हाम्रो सेम डिस्टिलेसन, फ्र्याक्सनल डिस्टिलेसनहरू थियो नि, सेम त्यस्तै प्रोसेस हो होइन। तर यति बेला के गरिन्छ, यदि बोइलिङ पोइन्ट कुनै एउटा मिक्सरको बोइलिङ पोइन्ट यदि लगभग सेम नै छ भने त्यसलाई चाहिँ अब के गर्ने, र त्यसलाई चाहिँ अब हामीले फ्र्याक्सनल डिस्टिलेसनबाट हामी त्यसलाई प्युरिफाई गर्न सक्दैनौँ, बिकज फ्र्याक्सनल डिस्टिलेसन अलिकति हेभी प्रोसेस हो है। त्यो प्रोसेसबाट त्यो प्रोसेस चाहिँ इन्डस्ट्रीहरूमा मात्रै अलिकति इजी हुन्छ युज गर्न। त्यसैले अब यदि हामीलाई सिम्पल कम्पाउन्डहरू यदि हामीले प्युरिफाई सेपरेट गर्नु छ भने हामी एजिटोपिक डिस्टिलेसन युज गर्छौँ। एजिटोपिक डिस्टिलेसनमा के गरिन्छ भने एउटा कुनै त्यस्तो कम्पाउन्ड हामी राखिदिन्छौँ। जस्तै यहाँ मैले इक्जाम्पल राखेको छु डाइएथाइल इथर जस्तै डिहाइड्रेटिङ एजेन्ट। यो डाइएथाइल इथरले के गर्छ भने हाम्रो मिक्सरमा जुनसुकै कम्पाउन्डहरू छ एउटाको पार्सियल प्रेसर डिक्रिज गरिदिन्छ उसले, हो एउटाको पार्सियल प्रेसर डिक्रिज गरिदिन्छ। त्यसैको कारणले त्यसको बोइलिङ पोइन्ट अर्काको बोइलिङ पोइन्ट चाहिँ इन्क्रिज भएर जान्छ। अब पार्सियल प्रेसर भनेको के हो, अब फिजिक्सको क्लास त सुरु नै भएको छैन। पार्सियल प्रेसर भनेको अब म चाहिँ यहाँ डिस्क्राइब गर्न सक्दिनँ, त्यो चाहिँ अब हजुरहरू सायद फिजिक्समा पढ्नुहुन्छ या त केमिस्ट्रीमा फिजिकलतिर पढ्नुहुन्छ, त्यति बेला क्लियर हुनुहुन्छ। यति बुझ्नु, पार्सियल प्रेसर जस्तै अब एउटाको पार्सियल प्रेसर डिक्रिज गर्यो भने अर्काको त्यो बोइलिङ पोइन्ट चाहिँ इन्क्रिज भएर जान्छ कि। अब त्यसैले
अब एउटाको बोइलिङ पोइन्ट इन्क्रिज हुने भयो, अर्कोको चाहिँ अलिकति थोरै बोइलिङ पोइन्ट हुने भयो। अनि फ्र्याक्सनल डिस्टिलेसनको प्रोसेस चाहिँ त हामी फ्र्याक्सनल प्रेसर डिस्टिलेसनको प्रोसेसलाई चाहिँ क्यारी आउट गरेर हामी सेपरेट त गर्न सक्छौँ नि इजिली। एजियोटोपिक डिस्टिलेसन भनेको सेम त्यही हो। हुन त यो चाहिँ अलिकति हेभी टपिक हो र हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यति हो है, त्यति याद राख्नु होला। त्यति देखा पर्दैन यसको क्वेसन हो, तर तपाईँहरूले भन्नुभयो अलिक यसो डिस्कस गरिदिनु अनि मैले गरिदिएँ। पार्सल प्रेसर कसरी डिक्रिज गर्न सकिन्छ, मैले अघि भने नि त्यस्तो डिहाइड्रेटिङ एजेन्टहरू हामी राखिदिन्छौँ जसले चाहिँ एउटाको पार्सल प्रेसर डिक्रिज गरेर जान्छ। अब त्यो खासमा प्रोसेस नै अब यहाँ डिस्क्राइब गर्न सक्दिनँ, म बरु डिस्कर्डमा हालिदिउँला त्यसको लागि अब रिसोर्सेसहरू, बिकज अब यहाँ चाहिँ यो क्लासमा अहिले हामीले धेरै कुरा सघाउनु छ, त्यसैले म पार्सल प्रेसर चाहिँ त्यो अझै फिजिक्सको काम हो कि त्यो ल है। अब क्रोमेटोग्राफी चाहिँ एउटा ठुलो टपिक हो, यसलाई चाहिँ हामी एकदम लेम्यानको भाषाले बुझ्छौँ है। मानौ हाम्रो एउटा यस्तो यो क्रोमेटोग्राफीमा युज गर्ने भाडो चाहिँ यस्तो टाइपको हुन्छ है। यो चाहिँ लाइन बाई लाइन फेरि पढ्ने काम चाहिँ तपाईँहरूको है। यो चाहिँ यदि छोड्नुभयो भने अब तपाईँलाई पनि घाटा लाग्छ र मैले पढाएको पनि कामै हुन्न। त्यसैले यो होमवर्क चाहिँ तपाईँहरूको अथवा तपाईँहरू आफ्नो होमवर्क गर्नु, म चाहिँ क्लासमा गर्नुपर्ने कामहरू गर्छु है, त्यो चाहिँ याद राख्नु होला। अब हामी एउटा यस्तो टाइपको भाडो लिन्छौँ होइन। अब त्यो भाडोमा के हुन्छ भने हामी यहाँ तलबाट हामी कुनै ग्यास पठाउँछौँ र हामी यहाँ माथिबाट कुनै दुईवटा कम्पाउन्डको मिक्सचरलाई हामी पास गर्छौँ। अब यति बेला के हुन्छ, यो जुन हामी यो ग्यास पास गर्यौँ नि, ग्यास या त लिक्विड हामी यहाँबाट पास गर्न सक्छौँ है। यो खास यो सब्सटेन्समा, यो सल्भेन्टमा हामी हाम्रो जुन सेपरेट गर्नुपर्ने सोलुसन छ नि, यो सोलुसनमा भएको कम्पाउन्डहरू एउटा अलिकति कम मिसिबल हुन्छ र एउटा अलिकति बढी मिसिबल हुन्छ। अब जुन बढी मिसिबल हुने भयो त्यो त छिटो तलतिर जाने भयो नि, बुझ्नुभयो। जुन अब बढी डिजल्भ हुनसक्छ, जुन छिटो डिजल्भ हुनसक्छ, त्यो त छिटो डिजल्भ भएर तलतिर जाने भयो नि। र जुन अलिकति स्लोली डिजल्भ हुन्छ, डिजल्भ फेरि दुवै हुनुपर्ने। अनि जुन अलि स्लोली डिजल्भ हुन्छ त्यो त माथि बस्नुपर्ने इन कम्पेरिजन टु अर्को कम्पाउन्ड जुन छिटो डिजल्भ हुन्छ। छिटो डिजल्भ हुने कम्पाउन्ड चाहिँ हाम्रो छिटै यहाँ तल गएर बस्छ होइन। अनि तल एउटा पाइप हुन्छ जुन पाइपबाट हामी त्यसलाई अब्टेन गर्छौँ। अब त्यसपछि त्यो छिटो डिजल्भ हुने कम्पाउन्डलाई त हामीले अब पाइसक्यौँ। अब त्यसपछि अर्को कम्पाउन्ड बस्यो जुन अलिकति स्लोली डिजल्भ हुन्छ। त्यो स्लोली डिजल्भ हुने कम्पाउन्डलाई चाहिँ हामी फेरि या त हामी माथिबाट त्यसलाई निकाल्न सक्छौँ, या हामीले कुनै एउटा सब्सटेन्स राख्न सक्छौँ जसमा चाहिँ यो आएर बस्न सक्छ है। नभए हामी तलबाट फेरि त्यो छिटो डिजल्भ हुने कम्पाउन्डले निकालेपछि अर्को कम्पाउन्डले चाहिँ हामी निकाल्न सक्छौँ। क्रोमेटोग्राफीको सिम्पल प्रिन्सिपल चाहिँ त्यही हो। यो चाहिँ एकचोटि तपाईँहरू पढ्नु होला है, तपाईँहरूको काम चाहिँ त्यति हुन्छ। म चाहिँ यो क्लियर गर्छु। अब चाहिँ हामी अलिकति इम्पोर्टेन्ट कुराहरूतिर जान थालेछौँ होइन। फङ्सनल ग्रुप एन्ड होमोलोगसिस, अब यो चाहिँ म छिटोभन्दा छिटो सकाएर आज हामी एमसिक्यू गर्छौँ जसरी नि। अब यदि मैले 5 देखि 10 या त 15 मिनट कसैको लिए भने प्रब्लम त हुन्न होला नि, खास त नलिनु पर्ने। तर यदि लिए भने अब यदि प्रब्लम नै हुन्छ भने हामी अर्को दिन एमसिक्यू हामी डिस्कस गरौँला, केही टेन्सन छैन। तर यदि प्रब्लम छैन भने हामी अलिकति बढी टाइम लिन सक्छौँ। अब अहिले त क्लास छैन तपाईँहरूको त्यसैले है। ल म कन्टिन्यू गर्छु। अब फङ्सनल ग्रुप भनेको के हो, मानौ हाम्रो एउटा अर्ग्यानिक कम्पाउन्ड आर भन्ने छ है। अब हामी जुनसुकै अर्ग्यानिक कम्पाउन्ड, ल थ्याङ्क यू है, थ्याङ्क यू। ल सबैजनाले पोजिटिभ रेस्पोन्स दिनुभयो, थ्याङ्क यू, एकदम थ्याङ्क यू। ल है, मलाई यसरी नै कोअपरेट गर्नु, म चाहिँ अब सके जति तपाईँहरूलाई गर्छु है हेल्प। ल टेन्सन नलिनु तपाईँहरू। ल अब एउटा कुरा याद राख्नु होला, अर्ग्यानिक कम्पाउन्डको चाहिँ एउटा एजम्सन के हुन्छ भने हामी जति अब जस्तै हेलोजेनलाई चाहिँ एक्सले डिनोट गरिन्छ, त्यो त थाहा होला नि अहिलेसम्म तपाईँहरूले सबैले थाहा भइसक्यो होला। सिएल, बिआर र आईलाई एक्सले डिनोट गरिन्छ। ल ल ल अब त्यो मेसेज नगर्नु है फेरि, अब म डिस्ट्र्याक्ट हुन्छु है। अब डिस्ट्र्याक्ट भएपछि फेरि अब पढाउने कुरा पनि बिर्सिएर जान्छु है। त्यसैले मेसेज चाहिँ जति चाहिने कुरा मात्रै मेसेज गर्नु है प्लिज। ल थ्याङ्क यू फर पोजिटिभ रेस्पोन्स। अब जस्तै हामी एक्सलाई चाहिँ फिजिकल केमिस्ट्रीमा पनि र अर्ग्यानिक केमिस्ट्रीमा पनि इनअर्ग्यानिक केमिस्ट्रीमा पनि जता पनि एक्सले चाहिँ हामी क्लोरिन, ब्रोमिन र आयोडिनलाई डिनोट गर्छौँ। त्यस्तै अर्ग्यानिक कम्पाउन्डको जुनसुकै अर्ग्यानिक पार्ट हुन्छ नि, हाइड्रोकार्बन पार्ट जस्तै CH3 हुने भयो, CH3, CH2 हुने भयो, त्यो सबै पार्टलाई चाहिँ हामी आरले डिनोट गर्छौँ है। र एउटा कुनै अर्ग्यानिक कम्पाउन्डमा यदि दुईवटा अर्ग्यानिक कम्पाउन्ड आउने भयो भने, यो दुईवटा हाइड्रोकार्बन पार्ट आउने भयो भने हामी आर र आर ड्यास पनि लिन सक्छौँ, यो याद राख्नु होला। अब हामी पाउने खास यो हाम्रो हाम्रो यो के भन्छ, हाम्रो यी नेचरमा पाउने हामी अर्ग्यानिक कम्पाउन्डहरू जुन हुन्छ नि,
त्यो हाइड्रोकार्बन मात्रै हुँदैन, बिकज कुनै पनि एउटा सिम्पल हाइड्रोकार्बनले मात्रै हाम्रो हाम्रो यो जति हाम्रो अर्ग्यानिक कम्पाउन्डसँग हाम्रो एप्लिकेसनहरू छ त्यो एप्लिकेसनहरूमा हेल्प गर्न सक्छ, हाम्रो यो जति हामी पेट्रोलियममा युज गर्छौँ त्यो हाम्रो सिम्पल हामी हाइड्रोकार्बनले मात्रै हामी काम गर्न सक्दैनौँ। त्यसैले फङ्सनल ग्रुप सहित हाइड्रोकार्बन चाहियो। अब फङ्सनल ग्रुप भनेको के हो? फर इक्जाम्पल अल्कोहलको फङ्सनल ग्रुप OH हुन्छ होइन। अब यसले म इक्जाम्पलबाट गइरहेको छु है, अब डिफिनेसनहरू भन्दा जानुभन्दा राम्रो अब इक्जाम्पलबाट गएपछि अलिकति छिटो पनि पढाउन सकिन्छ र टाइम पनि अलिकति कम वेस्ट हुन्छ। ल अब मानौ R भनेको अर्ग्यानिक कम्पाउन्ड, यसले चाहिँ अब तपाईँहरू CH3 मान्नु या त CH3CH2 मान्नु, त्यो तपाईँहरूको काम है, जेसुकै मान्न सक्नुहुन्छ। अब यो जुन अल्कोहल ग्रुप छ नि लास्टमा OH, यो चाहिँ यो अर्ग्यानिक कम्पाउन्डको फङ्सनल ग्रुप हो कि, बुझ्नु पनि कुरा। अब यो फङ्सनल ग्रुपले के गर्छ भने यो अर्ग्यानिक कम्पाउन्डको जतिसुकै क्यारेक्टरहरू हुन्छ, अब यो अर्ग्यानिक कम्पाउन्डको बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट, रियाक्सनहरू, अनि यसको फिजिकल क्यारेक्टरहरू, यसको वेटहरू सबै चाहिँ अलमोस्ट सबै क्यारेक्टरहरू चाहिँ यो फङ्सनल ग्रुपले चाहिँ फङ्सनलाइज, एउटा वर्ड यहाँ मैले राखेको छु फङ्सनलाइज, यसले सबै यस्तै क्यारेक्टराइज गर्छ कि यसले अर्ग्यानिक कम्पाउन्ड, यो फङ्सनल ग्रुपले एउटा कुनै अर्ग्यानिक कम्पाउन्डलाई। अब यो OH जस्तै धेरै यो धेरै फङ्सनल ग्रुपहरू छ, कार्बोजाइलिकको ग्रुपहरू छ, कार्बोनिल ग्रुपहरू छ, सियन छ, इस्टर छ, धेरै छ। यो चाहिँ मैले तल राखिदिएको छु। यो तपाईँहरूले मलाई कसरी कोअपरेट गर्न सक्नुहुन्छ भने म त्यो सबै अर्ग्यानिक यो सबै फङ्सनल ग्रुप त क्लासमा अब लाइन बाई लाइन त जान सक्दिनँ, मैले सिम्पल तपाईँहरूलाई इक्जाम्पल देखाइदिएँ। अब त्यो सबै लाइन बाई लाइन तपाईँहरूलाई त्यो पढ्नुपर्छ है। त्यसरी यदि गर्नुभयो भने अब पछि चाहिँ इक्जाम बेलामा पनि बिर्सिने चाहिँ चान्स हुँदैन। अब अहिले मैले पढाइसकेँ, अहिले चाहिँ अलिकति ताजा हुन्छ, अहिले आजै यदि गएर पढ्नुभयो भने आज त्यो ताजा हुन्छ, आज अलिकति बुझ्नुहुन्छ, अनि त्यसपछि मैले डिस्कर्डमा मेसेज पनि गर्न सकिन्छ। ल अब जस्तै ROH छ होइन, यो OH ले चाहिँ यो फङ्सनल ग्रुपले चाहिँ त्यसको लगभग सबै क्यारेक्टरहरू डिफाइन गर्छ, त्यसैले यसको नाम पनि फङ्सनल ग्रुप हुने भयो, बिकज यसको जति फङ्सनहरू छ यो सबै फङ्सनहरू यो फङ्सनल ग्रुपले नै, अलमोस्ट सबै फङ्सनहरू यो फङ्सनल ग्रुपले नै डिटरमाइन गर्छ। त्यसपछि अब एउटा कुन कन्सेप्ट आउँछ यो क्वेसनहरूमा पनि लास्टै देखिने गर्छ है। यो अहिले हामी जुन MCQ गर्छौँ त्यो MCQ मा पनि हामी क्वेसन हेर्छौँ। पहिलो कुरा अल्फा कार्बन, बिटा कार्बन र गामा कार्बनवाला कुरा, त्यसपछि प्राइमरी, सेकेन्डरी र टर्सियरी, प्राइमरी, सेकेन्डरी र टर्सरी अल्कोहल या त प्राइमरी, सेकेन्डरी र टर्सरी फङ्सनल ग्रुपवाला कुरा आउँछ। त्यो भनेको के हो? अब फङ्सनल ग्रुपसँग अब अघि हामीले लिएको थियौँ नि R र OH लिएको थियौँ नि अघि हामीले। मानौ हामीले यहाँ CH3 CH2 CH2 OH हाम्रो एउटा अर्ग्यानिक कम्पाउन्ड यस्तो हो। यसको नाम के हो थाहा छ कसैलाई? सबलाई थाहा हुनुपर्ने मेरो विचारमा यसको नाम, यसलाई चाहिँ प्रोप्यानोल भन्छ है। अब यो नोमेनक्लेचरमा हामी यसको राम्ररी पढ्छौँ। यो खास प्रोप्यानोल नै किन हुने भयो, प्रोपेन नै किन हुने भयो, प्रोपिन किन हुने भयो होइन, त्यो हामी सबै पढ्छौँ है। अब यो प्रोप्यानोलमा यो हाम्रो अर्ग्यानिक फङ्सनल ग्रुप चाहिँ यो OH हुने भयो है। अब यो OH सँग जोडिएको फर्स्ट कार्बन जुन हुन्छ नि, यो फर्स्ट कार्बनलाई चाहिँ हामी अल्फा कार्बन भन्छौँ है। र यो अल्फा कार्बनसँग जोडिएको जति हाइड्रोजनहरू छ, यहाँ त दुईवटा हाइड्रोजन छ नि, यो दुवै हाइड्रोजनलाई चाहिँ अल्फा हाइड्रोजन भन्छ है। यो याद राख्नु होला है। यो खास म सेयर त गर्छु है, तर एउटा कपीमा यदि नोट गर्दै जानुभयो भने यो याद रहन्छ है। याद राख्नु होला, यो नोट गर्दै जानु प्लिज। अब यो फर्स्ट कार्बन चाहिँ अल्फा कार्बन हुने भयो। त्यसपछि यसको सबसिक्वेन्ट कार्बन जुन सेकेन्ड कार्बन छ नि, यसले चाहिँ बिटा कार्बन भन्छ है। यसले चाहिँ बिटा कार्बन भन्छ। त्यसपछि योसँग कनेक्ट भएको दुईवटा जुन हाइड्रोजन छ नि, यो दुईवटा हाइड्रोजनलाई पनि बिटा हाइड्रोजन भन्छ। ल यो र यो अल्फा हाइड्रोजनहरूमा कन्फ्युज फेरि नहुनु है, बिकज हामी पछि हाइपर कन्जुगेसन भन्ने कुराहरू पढ्छौँ नि रिएक्सन मेकानिजममा, त्यसको धेरै कुरा पढ्नु पर्दैन, अलिकति पढ्नुपर्छ बिकज त्यो इम्पोर्टेन्ट छ। त्यति बेला फेरि म भन्दिनँ फेरि अल्फा कार्बन के हो, बिटा कार्बन के हो, त्यो चाहिँ म भन्दिनँ। त्यसैले अहिले चाहिँ बुझिराख्नु यो कुरा। अब यो सेकेन्ड कार्बन चाहिँ बिटा कार्बन भनिन्छ र यो बिटा कार्बनसँग कनेक्टेड भएको हाइड्रोजनहरूलाई पनि बिटा हाइड्रोजन भनिन्छ। थर्ड कार्बनलाई चाहिँ गामा कार्बन भनिन्छ र गामा कार्बनसँग कनेक्टेड भएको हाइड्रोजनलाई पनि गामा हाइड्रोजन भनिन्छ। त्यसपछि यहाँ यदि अझै कार्बनहरू हुन्थ्यो भने त्यो कार्बनहरूले हामीले नाम दिएको छैनौँ, बिकज त्यो हाम्रो लागि त्यस्तो हेल्पफुल पनि त्यस्तो सिग्निफिकेन्ट पनि हुँदैन र हामीलाई थाहा नभए पनि पुग्छ कि त्यो। त्यसैले हामीले त्यसको नाम राखेका छैनौँ, यहाँ पढेका छैनौँ। एउटा कन्सेप्ट यहाँ क्लियर भयो। अनि त्यसपछि अर्को कुरा प्राइमरी, सेकेन्डरी र टर्सियरी भन्ने कुरा। अब यो मैले यहाँ एउटा ड्रइङ फिगर राखेको छु, यही फिगरबाट हामी क्लियर गर्छौँ। ल
अब यो हाम्रो फङ्सनल ग्रुप यहाँ हाम्रो प्राइमरी अल्कोहल हेरौँ है यहाँ हाम्रो फङ्सनल ग्रुप चाहिँ OH हो र यो OH सँग कनेक्टेड भएको फर्स्ट कार्बन चाहिँ यो कार्बन हो हैन अल्फा कार्बन भनेको यो हो र यो दुईटा हाइड्रोजन भनेको अल्फा कार्बन हो है कुरा बुझ्नु पनि यो दुईटा कार्बन भनेको अल्फा कार्बन हो अब अल्फा बीटा गामा अरु के हुन्छ सर अरु के हुन्छ भन्नाले मैले तपाईको कुरा बुझिन रोशन कुमार सर कार्बन नम्बर म अहिले बुझ्नु भएन खास मैले भनेको अल्फा बीटा गामा के क्लियर थिएन त्यो भन्नु त मलाई कसैले मैले अलि पढाएको क्लियर थिएन अल्फा बीटा गामा क्लियर भएन तपाई अहिले जसलाई अलिकति प्रब्लम छ त्यो मलाई डिस्कर्डमा भन्नु न है प्लिज ए फरक यो खास हामीले अल्फा बीटा गामा जुन राखेका छौं नि यो चाहिँ अब सिग्मा हाइड्रोजनहरु वाला कुरा आउँछ हैन यसको फरक चाहिँ तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ जति बेला म हाइपर कन्जुगेसन पढाउँछु नि त्यति बेला ठ्याक्कै यसको त्यो डिफरेन्स यसको चाहिँ इम्पोर्टेन्स बुझ्नुहुन्छ है त्यति बेला अब जति बेला हामी इन्डक्टिभ इफेक्ट पढ्छौं नि त्यति बेला हामी यो बुझ्छौं कि यो अल्फा कार्बनले चाहिँ कतिको त्यसमा सिग्निफिकेन्स रोल देखाउँछन् त्यसपछि बीटा गामाहरुले कति सिग्निफिकेन्ट रोल देखाउँछ त्यति म भनिदिन्छु ल सब पहिला यो प्राइमरीहरु बुझौं त्यसपछि म फेरि भन्छु है ल टाइम चाहिँ बित्न लाग्छ त्यसैले अलि छिटो गरौँ है अब ल यो कार्बनसँग अब कनेक्ट यो कार्बनसँग यदि यो R भनेको त यो कुनै एउटा कार्बन ग्रुप हो हैन यो मिथाइलिन या त इथाइलिन जुनसुकै ग्रुप हुन सक्छ यो अल्फा कार्बन यदि यो अल्फा कार्बन या त यो फर्स्ट कार्बन चाहिँ एउटा मात्रै कार्बन यो त एउटा मात्रै कार्बन हो नि त यो कार्बनले चाहिँ चारवटा बन्ड बनाउनु पर्छ यो चारवटा बन्ड मध्ये त एउटा त अब फङ्सनल ग्रुपसँग बन्ड बनाएको छ दुईवटा हाइड्रोजनसँग बन्ड बनाएको छ थर्ड बन्ड चाहिँ यसले कुनै एउटा कार्बनसँग बनाएको छ नि त्यो कुरा क्लियर छ है अब यो एउटा मात्रै कार्बनसँग बन्ड बनाएको छ नेक्स्ट एउटा मात्रै कार्बनसँग बन्ड बनाएको छ त्यसैले यसलाई प्राइमरी अल्कोहल भनिन्छ अर्को तरिकाले सम्झिने तरिका के हो भने यो कार्बन यदि अल्फा कार्बन यदि दुईवटा हाइड्रोजनसँग कनेक्टेड छ भने त्यसलाई चाहिँ हामी यो फर्स्ट कार्बन भन्नाले अल्फा कार्बन चाहिँ दुईवटा हाइड्रोजनसँग कनेक्टेड छ भने त्यसलाई चाहिँ हामी प्राइमरी फङ्सनल ग्रुप भन्नाले प्राइमरी अल्कोहल या त 1 डिग्री अल्कोहल भन्न सक्छौं है फर्स्ट डिग्री अल्कोहल त्यस्तै गरी हाम्रो यो कार्बन हैन यो कार्बनमा दुईवटा R ग्रुप छ भन्नाले दुईवटा अर्गानिक यो दुईवटा हाइड्रोकार्बन ग्रुप छ भन्नाले दुईवटा कार्बन ग्रुप छ यो कार्बन चाहिँ दुईवटा कार्बन यो फर्स्ट कार्बन चाहिँ अल्फा कार्बन चाहिँ दुईवटा कार्बनसँग कनेक्टेड छ त्यसैले यसलाई चाहिँ सेकेन्डरी अल्कोहल या त सेकेन्डरी फङ्सनल ग्रुप या त 2 डिग्री अल्कोहल या त 2 डिग्री फङ्सनल ग्रुप कुनै नाम जे नाम हो त्यो राख्न सक्छौं अर्को तरिकाले सम्झिने तरिका के एउटा मात्रै हाइड्रोजनसँग कनेक्टेड अल्फा कार्बन चाहिँ एउटा मात्रै हाइड्रोजनसँग कनेक्टेड छ भने त्यस्तो फङ्सनल ग्रुपलाई हामी सेकेन्डरी अल्कोहल भन्न सक्छौं टर्सियरी अल्कोहल सेम तरिका एउटा पनि हाइड्रोजनसँग कनेक्टेड छैन या त तीनवटा कार्बनसँग कनेक्टेड छ त्यस्तो अल्फा कार्बनलाई चाहिँ हामी त्यस्तो अल्फा कार्बन भएको फङ्सनल ग्रुपले चाहिँ हामी टर्सियरी अल्कोहल या त 3 डिग्री अल्कोहल भन्न सक्छौं अब म एउटा कुरा सोध्छु है तपाईहरुलाई ल म एउटा कुरा सोध्छु है यो R को ठाउँमा यो तीनटै R को ठाउँमा है याद राख्नु यो तीनटै R को ठाउँमा CH3 छ है म एउटा क्वेशन सोधिरहेको छु है यो तपाईहरुलाई के आइडिया छ त्यो भन्नु है CH3 छ हैन अनि यो जुन तीनवटा H छ नि त्यो चाहिँ अल्फा बीटा गामा के हुने भयो त्यो भन्नु त मलाई मिथानोल कुन हो मैले यहाँ मिथानोल भनेकै छैन म मिथानोल चाहिँ अब यहाँ चाहिँ यदि यो R को ठाउँमा यो प्राइमरी अल्कोहलमा चाहिँ यो R को ठाउँमा H भएको बेला चाहिँ मिथानोल हुन्थ्यो है अल्फा भन्नु भएको छ धेरै जनाले यो हाइड्रोजन चाहिँ अल्फा म यो R को भन्दैछु है तपाईहरु अहिले यो टर्सरी अल्कोहल मात्रै हेर्नु पक्नु म क्लियर गरिदिन्छु अनि देख्नु मानौ यो R छ नि यो तीनटै R को ठाउँमा CH3 छ है CH3 छ ल यो CH3 मा यो जुन यो R को ठाउँमा CH3 छ है अब यो जुन हाइड्रोजनहरु छ नि यो हाइड्रोजन चाहिँ अल्फा हाइड्रोजन कि बीटा हाइड्रोजन कि गामा हाइड्रोजन कुन हुने भयो सबैले अल्फा लेख्नु भएको छ त अल्फा हुन्छ त एकचोटी फेरि विचार गर्नु त यो अल्फा हुन्छ त अल्फा कार्बन कुन हो त्यो मलाई भन्नु त यो कार्बन म कार्बनको नम्बरिङ गर्दिन्छु है यो म A कार्बन भन्दैछु र यो चाहिँ B कार्बन यहाँ अल्फा कार्बन कुन हो भन्नु त A हो कि B हो त्यो भन्नु त मलाई सबभन्दा पहिले अल्फा कार्बन कुन हो A हो कि B हो छिटो A हो गुड अल्फा कार्बनसँग एउटा पनि हाइड्रोजन कनेक्टेड छ त छैन नि अल्फा हाइड्रोजनसँग एउटा पनि हाइड्रोजन कनेक्टेड छैन त्यसैले यहाँ अल्फा हाइड्रोजन त छँदै छैन
अब यसको सबसिक्वेन्ट अर्को आर जुन छ नि, अर्को आर चाहिँ हाम्रो यो मिथाइलिन ग्रुप छ हैन है। अब अल्फा बी होला, अल्फा बी हुन्छ त सेकेन्ड का तपाईहरु क्लियर हुनुहुन्न कि जस्तो लागिरहेछ मलाई। यो सेकेन्ड यो जुन यो मिथाइलिन ग्रुप छ नि यो चाहिँ बीटा कार्बन हुने भयो कि, र यो बीटा कार्बनसँग जति पनि कनेक्टेड एच छ यो सबै बीटा हाइड्रोजन हुने भयो। क्लियर हुनुभयो है सबैजना? आई होप क्लियर हुनुभयो। यहाँ फेरि कन्फ्युज नहुनु, यो अल्फा बीटा चाहिँ एकदम बेसिक कन्सेप्ट र एकदम ठुलो कन्सेप्ट हो। प्लिज मलाई रिस्पोन्ड गर्नु। सबैले बुझ्नुभयो अल्फा बीटा? एकचोटि फेरि बुझाइदिनु न ल, म एकचोटि बुझाइदिन्छु है फेरि ल। ल एकैछिन है, मलाई एकछिन टाइम दिनु तपाईँ। म ब्ल्याङ्क स्क्रिन गर्दैछु अनि त्यसपछि म बुझाउँदै। व्हाइट स्क्रिन ल, ब्ल्याङ्क स्क्रिन आयो होला हैन? ल अब मानौ हाम्रो अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप चाहिँ गुड। सागरले चाहिँ जे भन्नुभयो त्यो चाहिँ ठिक भन्नुभयो है, सायद सोध्नु भएको छ त्यो चाहिँ ठिक सोध्नु भएको छ है, भन्नाले तपाईँको कन्सेप्ट चाहिँ ठिक छ। ल इथरमा अल्फा बेटा छुट्याएर देखाउनु न। इथरमा पनि सेम हो। म अहिले एकछिन है म तपाईँलाई गरिदिन्छु है क्लियरली। यो जुन हाम्रो OH छ नि, यो OH सँग मानौ हाम्रो फर्स्ट यो CH2 कनेक्टेड छ, त्यसपछि अर्को CH2 कनेक्टेड छ, र यसको यहाँ चाहिँ फाइनल CH3 कनेक्टेड छ है। यस्तो हेरौँ है। अब यो OH सँग फर्स्ट कार्बन जुन कनेक्टेड छ नि यो कार्बनले चाहिँ अल्फा कार्बन भनिन्छ। याद राख्नु है फेरि, यो फेरि मलाई भन्नु नपरोस्, एकदम राम्ररी प्लिज बुझ्नु, ध्यान दिएर बुझ्नु। यदि मेरो बुझाएको चाहिँ क्लियर छैन भने म फेरि बुझाउला, तर तपाईँहरू चाहिँ आफ्नो प्लिज कन्सन्ट्रेसन दिनु है। अब यो कार्बनले चाहिँ अल्फा कार्बन भनिन्छ र यो कार्बनसँग कनेक्टेड भएको यो दुईवटा हाइड्रोजन चाहिँ अल्फा हाइड्रोजन भन्ने हो है। र यदि यहाँ एउटा पनि कुनै केसमा म त्यो केस देखाउँला है, अहिले चाहिँ म भन्दिनँ, म त्यो केस देखाउँला। अब यो कार्बनसँग कनेक्टेड भएको सेकेन्ड जुन यो कार्बन छ नि त्यो कार्बनलाई चाहिँ बीटा कार्बन भनिन्छ। यो बीटा कार्बनसँग कनेक्टेड भएको हाइड्रोजनहरूलाई चाहिँ बीटा हाइड्रोजन भनिन्छ। त्यसै गरी यो थर्ड जुन कार्बन छ नि यो थर्ड कार्बनलाई गामा कार्बन भनिन्छ। यो थर्ड कार्बनसँग कनेक्टेड भएको हाइड्रोजनहरूलाई गामा हाइड्रोजन भनिन्छ। क्लियर हुनुभयो अहिले? अहिले सायद क्लियर होला, भन्नु त कसैले प्लिज क्विक मलाई रिस्पोन्स दिनु। अहिले क्लियर हो? ल थ्याङ्क यू। कसैले अझै क्लियर छैन भने प्लिज अब डिस्कर्डमा आउनु है। कसैले यदि इथरको सोध्नु भयो होइन, इथरको अब धेरैजनालाई इथरको कन्सेप्ट नै थाहा नहोला। इथर भनेको यस्तो हुन्छ होइन, ORR ल, यो ORR छ होइन, यो एउटा आर यो एउटा आर यो होइन। अब योसँग जुन हाम्रो यो फर्स्ट कार्बन हुन्छ नि, यो फङ्सनल ग्रुपसँग फर्स्ट कार्बनहरू छ नि, यो दुवै कार्बन चाहिँ अल्फा कार्बन हुन्छ कि। अब यो कार्बनसँग सब्सिक्वेन्टली कार्बन जुन कनेक्टेड हुन्छ त्यस्तै यो यहाँतिर पनि बीटा हुन्छ, यहाँतिर पनि बीटा हुन्छ, यहाँतिर पनि गामा हुन्छ, यहाँतिर पनि गामा हुन्छ कि। त्यस्तो केस हुन्छ है यहाँ। ल अब मैले यो फङ्सनल ग्रुपको चाहिँ इक्जाम्पलहरू राखिदिएको छु। खास के हो फङ्सनल ग्रुप यसको इक्जाम्पलहरू राखिदिएको छु। यो पढ्ने काम चाहिँ तपाईँहरूको है। यो प्लिज तपाईँहरू मलाई यति हेल्प गरिदिनु। यो यदि पढ्नुभयो भने मलाई क्लासमा चाहिँ फेरि कन्टिन्यू यो पढ्नु पर्दैन। एउटा कार्बन अल्फा बीटा र गामा हुन सक्छ होइन दाजु? होइन एउटै कार्बन कसरी हुने भयो त? फर्स्ट कार्बनले त हामीले यदि अल्फा भनिदियो भने त्यसलाई फेरि हामीले बेटा के कसरी भन्छौँ त? सक्दैनौँ है। या त त्यहाँ तीनवटा कार्बन हुनुपर्ने, या त एउटा मात्रै कार्बन छ भने त्यो चाहिँ अल्फा कार्बन हो है। याद राख्नु होला। अब क्वान्टिटेटिभ एनालाइसिस अफ फङ्सनल ग्रुप, क्वालिटेटिभ एनालाइसिस सरी। अब क्वालिटेटिभ एनालाइसिस भनेको के हो? फर इक्जाम्पल यहाँ कुनै फङ्सनल ग्रुप छ, जस्तै एउटा अर्ग्यानिक कम्पाउन्ड छ, त्यो अर्ग्यानिक कम्पाउन्डमा अल्कोहल भन्ने एउटा फङ्सनल ग्रुप छ होइन। यो अल्कोहलसँग अल्कोहल भएको फङ्सनल ग्रुपले हामी कसरी अरूसँग सेपरेट गर्न सक्छौँ? यो अर्को कम्पाउन्डमा अर्को फङ्सनल ग्रुप भएको कम्पाउन्डसँग कसरी हामी यसलाई डिस्टिङ्ग्विस गर्न सक्छौँ?
अनि त्यसको लागि निम्न प्रकारको टेस्टहरू हुन्छ सोडियम मेटल टेस्ट, एसिटाइल क्लोराइड टेस्ट, सेरिक अमोनियम टेस्ट। त्यसै गरी कार्बोनिल भएको फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई चाहिँ हामी टेस्ट गर्न सक्छौँ 2,4 डाइमिनाइट्रोमिथाइल हाइड्रोजन टेस्ट, नाइट्रस एसिड टेस्ट र त्यसपछि कार्बोक्सिललाई चाहिँ यस्तो अब योहरू टेस्टहरू है। अब तपाईँहरू भन्न सक्नुहुन्छ यो टेस्टहरू पनि हेर्न सकिन्छ कि यो टेस्टहरू म सबै चाहिँ भन्दिनँ, तपाईँहरू चाहिँ यति याद राख्नु कि जस्तै अब कार्बोक्सिलको लागि चाहिँ क्वान्टिटिभ एनालाइसिस टेस्ट चाहिँ कुन हो त्यति चाहिँ यो याद गर्नै पर्छ। यसमा चाहिँ जुन इम्पोर्टेन्ट हुन्छ नि जस्तै यो टोलेन्स टेस्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यसपछि बेयर्स टेस्टहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ इक्जाम हामी देखिरहेको हुन्छौँ, त्योहरू चाहिँ हामी पढ्छौँ है, त्यसको चाहिँ हामी मजाले पढ्छौँ। तर जुन चाहिँ यो यिनीहरूको टेस्ट चाहिँ सोध्दैन, त्यसैले यिनीहरूको नाम मात्रै सोध्न सक्छ कि, त्यसैले यो नामहरू चाहिँ तपाईँहरू क्लियर बस्नु। अब होमोलोगस सिरिज छ होइन, होमोलोगस सिरिज म भनौँ कि मैले अब बिहान के गरेको थिएँ भने होमोलोगस सिरिजको लागि टाइम थिएन नि, होमोलोगस सिरिज मैले छोडेको थिएँ, अर्को दिन पढाउन, अनि त्यसपछि मैले एमसिक्यू गराएको थिएँ। म त्यस्तै गर्दा हुन्छ त्यो मैले भन्नु त तपाईँहरूले तपाईँकै विचार, अनि हामी एमसिक्यू गर्छौँ, नभए अहिले टाइम छैन। ल क्वेसन्स गरौँ, ल ल ल ल हामी क्वेसन गर्छौँ। अब क्वेसनको लागि अब सबभन्दा पहिले तपाईँहरू कपी र पेन लिएर रेडी बस्नु। त्यसको लागि के गर्नुपर्छ भने म क्वेसन देखाउँदै जान्छु, तपाईँहरू क्वेसन चाहिँ सल्भ गर्दै जानु होइन, क्वेसन सल्भ गर्दै जाने, म लास्टमा एन्सर देखाउँछु, सबैजना आफ्नो एन्सर चाहिँ चेक गर्नु होला होइन। थ्योरी नबुझी, थ्योरी हामीले क्वेसनको लागि बुझिसक्यो, होमोलोगस सिरिजबाट 2-3वटा क्वेसन छ त्यहाँ, त्यो क्वेसन नगर्दा नि हुन्छ है। अंशु बुझ्नुभयो मेरो कुरा, हामी होमोलोगस सिरिज पढ्छौँ, भोलि पढ्छौँ है, यसको लागि टेन्सन लिनु परेन। रेडी है सबैजना? हामी अहिले जुन एमसिक्यू गर्छौँ त्यसको लागि हामीले लगभग पर्याप्त थ्योरी हामीले पढिसक्यौँ। होमोलोगस सिरिजमा अर्को दिन गराउँदा हुन्छ नि होइन, होमोलोगस सिरिज सानो त्यो टपिक हो है। ल ल ल ल म एमसिक्यूमा जान्छु है। कसैले केही इस्यु त छैन नि? अहिलेसम्म पढाएको चाहिँ सबै क्लियर छ कि छैन मलाई त्यो क्विक भनिदिनु त एकजना, जसलाई क्लियर छैन त्यो चाहिँ भन्नु है कि क्लियर छैन, नभए म कन्टिन्यू एमसिक्यूमा गइदिन्छु है। ल ल थ्याङ्क यू है। ल हामी अहिले जुन क्वेसनहरू गर्छौँ त्यो क्वेसन एकदम इजी क्वेसनहरू गर्छौँ, तर यहाँबाट चाहिँ 1 मार्कको चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, 1 मार्क या 2 मार्कको पनि क्वेसन। ल हल्का हल्का कन्फ्युज छ कृष्ण पण्डित, तपाईँ या त डिस्कर्डमा भन्नु या त अहिले नै गरौँ तपाईँलाई क्लियर कि डिस्कर्डमा गर्दा हुन्छ? कृष्ण पण्डित डिस्कर्डमै गरौँ न है, अहिले चाहिँ अब क्वेसनहरू हेरौँ, क्वेसन सजिलो छ, तपाईँहरूको जुन पहिलाको क्वेसन कन्सेप्ट छ त्यसले क्लियर हुन्छ है। सरी है, तर म क्लियर गरिदिन्छु नि, तपाईँले टेन्सन लिनु पर्दैन त्यसको लागि। ल ल ल रेडी, ल गरौँ है। यो क्वेसन पढेपछि विदिन 30 सेकेन्ड्स है यो चाहिँ सकिहाल्नु पर्ने यो क्वेसनहरू। ल एन्सर चाहिँ यहाँ नलेख्नु होला है प्लिज, एन्सर चाहिँ कपीमै लेख्दा हुन्छ, यहाँ नलेख्दा नि हुन्छ। हामी चाहिँ एन्सर पछि हेर्छौँ, एक किसिमको कम्पिटिटिभ टाइपको गरौँ न है। सानो क्वेसनहरू छ त्यसैले अब यहाँ डिस्कस पनि गर्नु पर्दैन, सबैजना हेरौँ न, यसो अलि कम्पिटिटिभ इन्भाइरोमेन्ट बनाउनु है, यहाँ लेख्नु पर्दैन। ल तपाईँहरूले यदि यो गरिदिनु भयो भने कसैले मलाई डन भनेर लेखिदिनु, कसैले केही लेखिदिनु, अनि म नेक्स्ट क्वेसनमा गइदिन्छु है प्लिज। क्वेसन सक्ने बित्तिकै डन लेखिदिनु है, 1-2 जनाले लेख्दा हुन्छ। ल म नेक्स्टमा जान्छु। ल 2 नम्बर होमोलोगस सिरिज अफ अल्कानोस, यो चाहिँ अब होमोलोगस सिरिजमा पर्छ, आउँछ भने एन्सर गर्नु, आउँदैन भने यो हामी अर्को दिन पढ्छौँ, टेन्सन लिनु पर्दैन। डन नो क्वेसन, थाहा छैन भने केही टेन्सन लिनु परेन। अब अहिलेको चाहिँ कन्सेप्ट यो क्वेसनहरू चाहिँ हामी सबै अब लगभग सबै या त जुनमा स्टुडेन्टहरूलाई प्रब्लम छ त्यो म डिस्कस गरौँला, त्यसको एक्सप्लेनेसन तपाईँहरू पाउनुहुन्छ, टेन्सन नलिनु है। नेक्स्ट क्लासमा या त डिस्कर्डमा छ तपाईँ पनि, हामी यसलाई मजाले डिस्कस गर्छौँ, टेन्सन लिनु परेन। ल 3 नम्बरमा जाउँ। कसैले यदि क्वेसन छुट्यो भने मलाई भनिदिनु होला, म त्यो क्वेसनमा फेरि भिजिट गरिदिन्छु है। क्वेसन 1 को क्वेसन एन्सर अहिले भनौँला नि, म एन्सर म देखाउँछु, सबैजनाले आफ्नो मार्क लेख्नु होला नि त्यति बेला है। अहिले तपाईँ एन्सर लेख्दै जानु, तपाईँले जति आउँछ त्यो लेख्नु है। 2 नम्बर, ल 2 नम्बर हेर्नु है। होमोलोगस सिरिजको खास कन्सेप्ट हो यो, होमोलोगस सिरिज अहिले हामीले पढेनौँ, आउँदैन भने यो छोडिदिँदा हुन्छ, केही टेन्सन लिनु परेन। ल 2 नम्बर, ल 3 नम्बरमा जाउँ है। What is the best suited method for the separation of para and orthonitrophenol's?
आई गेस यहाँ मलाई हिन्ट दिनु पर्दैन, यदि हिन्ट दिनै पर्यो भने मलाई भन्न सक्नुहुन्छ, तर म चाहिँ दिन चाहिरहेको छुइनँ बिकज अब यो एउटा इक्जाम टाइपको भावनाले यो गर्नु है। 3 नम्बर भयो, म नेक्स्टमा जान्छु है। 4 नम्बर यो चाहिँ एन्सर गर्नै पर्ने क्वेसनहरू है। क्वेसन पढेपछि विदिन 20 to 30 सेकेन्ड्स यिनीहरू सल्भ हुनुपर्ने। इक्जाम हामीसँग धेरै टाइम हुँदैन। ल यो भयो भने म नेक्स्टमा जाम। प्रोसिड गरौँ म। ल 5 नम्बर द एलिमेन्ट लिस्ट लाइकली टु बी फाउन्ड इन एन अर्ग्यानिक कम्पाउन्ड इज ऑक्सीजन, सल्फर, नाइट्रोजन, सिलिकन। ल one of the major sources of organic compounds is natural gas, fermentation, sea water, atmosphere. ल यो पनि भयो है। अब 7 नम्बरमा जाउँ। Catenation is a property of the carbon atom which describes its ability to, यो हामीले हिजो पनि डिस्कस गर्यौं, आज पनि डिस्कस गर्यौं। यो चाहिँ एकदम क्रिस्टल क्लियर हुनुपर्ने है। Catenation कार्बनको एउटा एकदम इम्पोर्टेन्ट प्रोपर्टी हो। भयो ल। इन स्टेबल अर्ग्यानिक कम्पाउन्ड्स कार्बन विल अलवेज फर्म। टेट्राभ्यालेन्ट वाला कुरा यहाँ काम गर्छ है। भयो अनि म नेक्स्टमा जान्छु। सरी, स्टेबल अर्ग्यानिक कम्पाउन्ड्स कार्बन इज अलवेज फर्म। 7 नम्बर ल, 7 नम्बर एकचोटि हेरिहाल्नु है। ल ल ल 7 नम्बरलाई हेर्नु भयो। 7 नम्बर ल, म 8 नम्बरमा जान्छु है। ल 8 नम्बर इन स्टेबल अर्ग्यानिक कम्पाउन्ड्स कार्बन विल अलवेज फर्म। टेट्राभ्यालेन्ट वाला कुरा याद राख्नु होला मैले भने। ल म नेक्स्टमा जान्छु है। 8 नम्बर 9 नम्बर कार्बन कार्बन डबल बन्ड कन्सिस्ट अफ। यो मैले यसको अलिकति हिजो डिस्कस गरेको थिएँ। सिम्पल कुरा छ, यसमा नोट गर्न भनेको थिएँ, तपाईहरुले नोट गर्नु भयो होला आई गेस। ल म नेक्स्टमा जान्छु है। 10 नम्बर एसिटाइलिन हैज अ टोटल नम्बर अफ। एसिटाइलिन भनेको त थाहा छ नि, इथाइन। 9 नम्बर भएन। ल 9 नम्बर हेर्नु है। ल 10 नम्बर एसिटाइलिन हैज अ टोटल अफ 1 अल्फा 1 सिग्मा 2 पाई 1 2 सिग्मा 4 पाई के छ अब यहाँ हेर्नु। ल म नेक्स्टमा जान्छु है। 11 इन प्रोपिन देयर आर। प्रोपिनको स्ट्रक्चर त थाहा होला है। थाहा छैन भने स्ट्रक्चर मैले ड्र गर्नै पर्यो भने म गरिदिउँला, तर त्यही पनि आफै गर्न एकचोटि खोज्नु ल है। ल विनय कुमार शाह 10 नम्बर। ल 10 नम्बर क्विक हेरिहाल्नु है। भयो विनय कुमार शाह। ल थ्याङ्क यू। प्रोपिन 11 नम्बर भयो। ल 12 1 ब्युटिन 3 आइन। यो सायद हामीले हिजो पनि गरेका थियौँ आई गेस, हिजो हेरे जस्तो लागिरहेछ। त्यही पनि 11 नम्बर। ल 11 हेर्नु ल फेरि। प्रोपिन 3 वटा कार्बन हुन्छ यसमा, र 3 वटा कार्बन बिचको बन्डहरू मध्ये एउटा कुनै बन्ड चाहिँ डबल बन्ड हुन्छ है, याद राख्नु। ल 11 भयो है। ल थ्याङ्क यू। 12 1 ब्युटिन 3 आइन। ल 12 भयो। 13 नम्बर। ल यो क्वेसन पढ्नु र गर्नु। यो क्वेसनले खास के भन्न 12 नम्बर। ल 12 एकचोटि हेर्नु है। आयुष आचार्यजी
ल 12 भयो भने तपाईँ डन लेखिदिनु है, अनि म नेक्स्टमा गइदिन्छु। थ्याङ्क यू। ल 13 नम्बर, यसले के भन्न खोजेको भने अर्ग्यानिक कम्पाउन्डहरू हामी जतिसुकै हेर्न सक्छौँ होइन, त्यो अर्ग्यानिक कम्पाउन्डहरू एकदम ठुल्ठुलो हुन्छ है, भन्नाले त्यसको कार्बन नम्बर चाहिँ एकदम ठुलो हुन्छ। त्यो किन होला? लार्ज चेन हुन्छ, त्यो किन होला? 13 भयो। ल 13 भयो है सबैलाई, अनि म नेक्स्टमा गइरहेको छु है। ल 14 13 भयो। ल थ्याङ्क यू। देयर आर ह्युज नम्बर अफ, यो फेरि यो अघिको क्वेसन भन्दा अलिकति डिफ्रेन्ट छ। के डिफ्रेन्ट छ भने अर्ग्यानिक कम्पाउन्डहरू धेरै किसिमका हुन्छन्, धेरैवटा पाइन्छ। लार्ज चेन भन्न खोजेको छैन खास, यसले चाहिँ धेरैवटा हुन्छ कि त्यो भन्न खोजेको हो। चौध भयो। ल ल म नेक्स्टमा जान्छु है। 14 भयो अहिले सबैको। ल 15, which of the following is not true? यो हामीले होमोलोगस सिरिज त अब पढेकै छैनौँ। कसैले आइडिया छ भने यो एन्सर गर्नु होइन, एन्सर लेख्नु। आइडिया छैन भने नगर्दा नि हुन्छ। हामी होमोलोगस सिरिज पढ्छौँ, भोलि पढ्छौँ, सानो टपिक हो, यसले हाम्रो 5 देखि 10 मिनट लिन्छ। 13 14 15 भयो है। 14 15 भयो सबैको। म नेक्स्टमा गइरहेको छु है। ल 16, which of the following belongs to homologous series? यो पनि फेरि यो सायद 3वटा मात्रै छ होमोलोगस सिरिजको क्वेसन। यो पनि हामीले पढेका छैनौँ। जसलाई होमोलोगस सिरिजको कन्सेप्ट छैन नगर्दा नि हुन्छ, हामी पढ्छौँ। जसलाई छ त्यो चाहिँ एन्सर लेख्नु होला। होमोलोगस सिरिज छोडेर हामीले यहाँ जति पढ्यौँ त्यो सबैको हामीले पढिसकेका सोलरको थ्योरी, त्यसैले एन्सर चाहिँ गर्नु है। 16 भयो। जसलाई आउँछ 16 भयो भने म नेक्स्टमा जाउँ। ल 17, which of the following forces is strongest among all? यो यसो अब यो हामीले अहिले त पढेनौँ, तर यो चाहिँ एउटा बेसिक कन्सेप्ट हो है, यो तपाईँहरूले बुझ्नै पर्ने कुरा हो। ल यो 17 पनि भयो होइन, 17 सायद लास्ट होइन, 18। ल 18, each carbon atom in benzene is in the state of hybridization as sp3 sp2 sp sp3d2। हामीले अलिकति हाइब्रिडाइजेसन हिजो पढ्यौँ, अलिकति। 18 भयो। 17 सर। ल 17 हेरौँ है। कुन फोर्स चाहिँ एकदम स्ट्रङ्गेस्ट हुन्छ? यो फोर्स चाहिँ डाइपोल फोर्सेस खास अलिकति न्यू हुन्छ स्टुडेन्ट्सको लागि, यो थाहा छैन भने म भन्दिनँ, टेन्सन लिनु परेन। ल 18 भयो। जम्मा हामीले 18वटा क्वेसन मात्रै छ खास हामीसँग। 18 पनि भयो। ल अब यसो गरौँ, कसैको यदि पुरानो क्वेसनहरू बाँकी छ हेर्नको लागि भने म त्यो क्वेसनहरूमा म फेरि जान्छु। 10 भन्नु 15 18 फुल कन्फ्युजन इन प्युरिफिकेसन्स। के भन्न खोज्नु भएको? 15 18 विवेक सुवेदी, मैले तपाईँको कुरा खास बुझिनँ। 10 नम्बर भन्नुभयो। ल एकछिन म 10 नम्बरमा जान्छु है। 10 नम्बर हेर्नु, अनि त्यसपछि म 13 मा जान्छु, 5 नम्बरमा सबैमा जान्छु। तपाईँहरू हेरिराख्नु है। ल एकपटक म सुरुदेखि हेराउँछु नि सबभन्दा राम्रो। अब तपाईँ 19-20वटा मेसेज आइसक्यो, म कति हेर्नु। ल सुरुदेखि म हेराइदिन्छु है। प्लिज यसपालि चाहिँ अलि छिटो गर्नु है, एकदम छिटो हेर्नु, हामीसँग त्यति टाइम हुँदैन। एकचोटिमा क्वेसन हेर्नु, अनि एन्सर चाहिँ थाहा पाइहाल्नुपर्छ। ल 1 नम्बर भयो। म 2 नम्बरमा जान्छु। 10 देखि 15 सेकेन्ड म सबैमा दिइरहेको छु, त्योभन्दा नि कम। 2 नम्बर, अनि ल 3 नम्बरमा गएँ म। 4 नम्बर। मेरो स्पिड अलि नबुझ्ने गरी नै त्यस्तो यदि फास्ट छ भने प्लिज मलाई एकचोटि भन्नु होला, बिकज अब पढाउँदा फ्लोमा गइन्छ होइन, अनि आफू पनि बुझिँदैन कि त्यो कुरा। सो अलि यदि तपाईँहरूले बुझ्न चाहिँ गाह्रै भयो भने मलाई प्लिज भन्नु होला है, नभए म आफै अब कसरी बुझ्नु। 5 नम्बर 6 नम्बर। 5। ल 5 क्विक हेर्नु है, क्विक।
ल 5 भयो होला आयुष आचार्य 6 नम्बर 7 नम्बर 8 नम्बर 3 सुनिल बस्नेत ल म 3 मा जान्छु है ल यसो गरौँ न एकचोटि यो सबै क्वेसन हेरिहालौँ अनि एन्सर चेक गरिहालौँ न है म पनि त्यही सोचिरहेको छु अब एन्सर चाहिँ हेरिहालौँ है एकचोटि सबै एकचोटि म स्लाइडहरूमा स्लाइड गर्छु अब हेरिहालौँ है एन्सर त्यति टाइम पनि छैन ल 9 कसैले यदि क्वेसन हेरेको छ भने क्विक हेरिहाल्नु है म चाहिँ एकदम छिटो गर्छु है 12 13 14 15 16 17 18 ल अब म एन्सर देखाउँछु है कसको कति के मार्क आयो त्यो चाहिँ जोडेर मलाई यहाँ मेसेज गरिदिनु है सबैजना ल ल एन्सर हेर्नु है सबैजना आफ्नो डिस्कसन चाहिँ यसको हुन्छ या त भोलि हुन्छ कसैले यदि पार्टिकुलर क्वेसनमा चाहिँ प्रब्लम छ भने मलाई प्लिज या त भोलि सोध्नु या त डिस्कर्डमा सोध्नु है जतासुकै सोध्दा हुन्छ 18 आयुष अर्याल ल कङ्ग्रेचुलेसन है 15/18 बट आइएम अनेबल टु क्र्याक दोज क्वेसन्स रिगार्डिङ प्युरिफिकेसनको क्वेसन गाह्रो भयो ल त्यो हामी डिस्कस गरौँ होला टेन्सन नलिनु विकास 18 ल यो क्वेसनमा अब जस्तै हाम्रो 3वटा होमोलोगस सिरिजको क्वेसन थियो होइन म 3वटा क्वेसनलाई चाहिँ यदि मैले इग्नोरै गरेँ भने मेरो विचारमा तपाईँहरूले 13 14 15 को रेन्जमा ल्याउनै पर्छ है त्योभन्दा यदि कम छ भने तपाईँहरूलाई आफूमाथि वर्क चाहिँ गर्नै पर्छ है 18 ल धेरैजनाको एकदम राम्रो मार्क्सहरू आएको छ है एकदम खुसीको कुरा हो त्यो ल 14 9 10 ल राम्रो कुरा एकदम राम्रो कुरा 14 18 प्रसन्न पौडेल 2 कृष्ण पण्डित ओ सरी यसको हामी गरौँला तपाईँले कहाँ के प्रब्लम छ प्लिज मलाई मसँग सेयर गर्नु हामी मजाले डिस्क्राइब गर्छौँ ल अब म यो सेयर स्टप गर्दा हुन्छ सर मलाई त्यो लिस्ट युज्ड वाला भन्नाले के भन्नुभयो तपाईँले रोशन कुमार शर्मा यो तपाईँले के भन्नुभयो प्लिज के प्रब्लम छ ए यो क्वेसन एकछिन है 5 नम्बर यो क्वेसन सायद भन्नुभयो होइन तपाईँले अब लिस्ट लाइकली टु फाउन्ड होइन अब हामी जुनसुकै अर्ग्यानिक कम्पाउन्ड हेर्छौँ त्यसमा अक्सिजन सल्फर नाइट्रोजन जहिले हेर्छौँ है तर सिलिकन भएको अर्ग्यानिक कम्पाउन्ड सायद हामीले एकचोटि पनि हेरेकै छैनौँ है त्यसैले सिलिकन चाहिँ एकदम लिस्ट फाउन्ड हुन्छ कहिले पनि भेट्दैन कि अर्ग्यानिक कम्पाउन्ड अलमोस्ट कहिले पनि भेट्दैन त्यसैले अर्ग्यानिक कम्पाउन्डमा चाहिँ लिस्ट फाउन्ड चाहिँ सिलिकन हुन्छ 5 सेकेन्डको लागि स्लाइड 12 म यो स्लाइड सेयरै गरौँला है त्यसको लागि टेन्सन स्लाइड 12 भन्नुभएको हो कि क्वेसन 12 भन्नुभएको विकास 1028 क्विक प्लिज भन्नु है विकास क्वेसन नम्बर 12 कि स्लाइड 12 स्लाइडै 12 ल 12 नम्बर ल यो 12 नम्बरको स्लाइड हो है म स्लाइड सेयर गरौँला टेन्सन नलिनु यो पिडिएफ फर्ममै सेयर हुन्छ है ल हेर्नुभयो है ल अब म सेयर चाहिँ स्टप गर्दैछु है आजको लागि अब यसो डिस्कर्डमा जान्छ टेन्सन नलिनु डिस्कर्डमा चाहिँ म पिडिएफ फर्ममा अहिले नै हालिदिन्छु क्वेसन सहित डिस्कर्ड चाहिँ सबै पढ्नु सबै पढेपछि त्यसपछि हामी फर्दर जुन क्लासेसहरू लिन्छौँ नि त्यो क्लासेसहरूमा यो बेसिक कन्सेप्ट चाहिँ चाहियो कि त्यसैले यसमा चाहिँ अब तपाईँहरूले केयरलेस गरेर भएन क्लासको रिकर्डेड भिडियो आउँछ त्यो बन्डको नि पढ्छौँ र त्यो बन्ड कस्तो बन्ड सरोज पराजुली के भन्न खोज्नुभयो तपाईँले बन्डिङहरूको हामीलाई अर्ग्यानिक केमिस्ट्रीमा जति चाहियो नि कन्सेप्ट होइन त्यो कन्सेप्ट चाहिँ हामी पढ्दै जाँदैखेरि हामी बुझ्दै जान्छौँ होइन हो पाइ बन्डहरू हामी पढ्दै जाँदैखेरि हामीले जति यहाँ अर्ग्यानिक केमिस्ट्रीमा कन्सेप्ट चाहियो त्यो हामी पढ्दै जान्छौँ
अब त्यसको चाहिँ तपाईहरू एकदम डिप कन्सेप्ट चाहिँ तपाईहरू उता फिजिकलतिर पढ्नुहुन्छ है। हामीले अर्ग्यानिकको लागि जति चाहियो त्यो हामी यहाँ पढ्छौँ। आर को सट्टा CH3 हाल्यो भने, यदि ROS भन्ने कम्पाउन्ड छ भने आर को सट्टा यदि CH3 हाल्यो भने त्यो चाहिँ अल्फा हुन्छ है। तर RCH2 OH छ भने त्यो R मा CH3 यदि हाल्यो भने त्यो फेरि बिटा हुन्छ है। खास हाम्रो फङ्सनल ग्रुप पछिको अगाडिको कम कार्बन हेर्ने हो कि फर्स्ट कार्बन सेकेन्ड कार्बन। अहिलेको एमसिक्यूहरू गाह्रो लाग्यो। यो एमसिक्यू त सायद सबभन्दा इजी छ है गाइस। यो एमसिक्यू चाहिँ लास्ट इजी एमसिक्यूहरू हो। अब सायद यो म जस तपाईहरुले जहाँ प्रब्लम छ यो म भन्नुलाई कसैले चाहिँ फर्मेन्टेसन भन्ने सोध्नुभयो। फर्मेन्टेसन भनेको हाम्रै बडीमा हेर्ने या त जतासुकै इन्जाइमहरुको जहाँ रियाक्सन या त इन्जाइमहरुको जहाँ प्ले हुन्छ नि, हो त्यतिबेला त्यो इन्जाइमहरुको खेलहरुलाई त्यसलाई चाहिँ खास फर्मेन्टेसन भन्छ कि। र फर्मेन्टेसन खास एउटा प्रोसेस हो र त्यसमा पनि प्रोसेसमा पनि इन्जाइमहरुको इन्भल्भ हुन्छ। त्यसैले इन्जाइम खास मेन त्यो हैन कि सोर्स हैन। त्यहाँ चाहिँ मेन सोर्स भनेको नेचुरल ग्यास नै हो है। सेपरेसनमा गाह्रो भयो। एकछिन है, ओहो लास्टै धेरै क्वेसन आयो। एकछिन त म अनम्युट गर्छु तपाईलाई। दाइ यो अनम्युट गर्न मिल्छ? अब मिल्छ है अनम्युट गर्न पार्टिसिपेन्ट्सले। यसो गर्नु न, अब एक एक गरेर तपाईहरुले जे सोध्नु छ एक एक गरेर तपाई सोध्नु है। ह्यान्ड रेज गर अनि आई आस्क यु टु ह्यान्ड रेज गर्नु विकास। ल सर त्यो हाम्रो नेचुरल ग्यास वाला थियो नि, त्यो खास एटमोस्फियर पनि मिल्दैन त्यसमा। हजुर के भन्नुभयो? त्यो हाम्रो सोर्सेस अफ अर्गानिक कम्पाउन्ड थियो नि त, त्यसमा अब नेचुरल ग्यास पनि त पाइने एटमोस्फियरमा त्यो हो नि हैन? हैन, त्यो नेचुरल ग्यास भनेको त त्यहाँ हाम्रो यो माइनहरुबाट जताबाट कोलहरु निकालिन्छ नि। अब जस्तै कोलहरु छ नि हाम्रो, त्यो कोलहरुको त जस्तै एउटा माइन हुन्छ, एउटा प्रोपर एउटा सोर्स हुन्छ हैन कुनै ठाउँमा। सेम त्यस्तै गरी नेचुरल ग्यासको पनि त्यस्तै हुन्छ कि सोर्स टाइपको। यहाँ हाम्रो खास हाम्रो एटमोस्फियरमा त हुँदैन नि त्यो अर्ग्यानिक कम्पाउन्डहरु। एटमोस्फियर त सोर्स हैन नि है। किन रुनुभयो विकास 1028 ओके दाइ, बुझे दाइ, थ्यांक यू। ल विनय कुमार शाहजी अनम्युट हुनु त प्लिज। के प्रब्लम छ सोध्नु। सर त्यो अघि तपाईले एउटा क्वेसन दिनुभएको थियो, त्यो सी अनि OH फङ्सनल ग्रुप भएर तीनटा आर त्यो जोइन भएको थियो त। हजुर त्यसमा त्यो अल्फा बीटा र गामा कुन हुन्छ सर, त्यो बुझेन। अब हेर्नु, हाम्रो जुनसुकै फङ्सनल ग्रुप छ हैन, फङ्सनल ग्रुपसँग कनेक्टेड भएको फर्स्ट जुन कार्बन हुन्छ नि त्यो कार्बन चाहिँ अल्फा कार्बन हो है। त्यसपछि यदि कुनै कार्बन छ भने त्यो कार्बन चाहिँ बीटा कार्बन हो। कार्बन छैन भने अल्फा कार्बन मात्रै हुने भयो त्यो कम्पाउन्डमा। त्यसपछि तेस्रो जुन हाम्रो कम्पाउन्ड छ नि, तेस्रो हाम्रो सी छ नि, तेस्रो कार्बन, त्यो कार्बन चाहिँ हाम्रो गामा कार्बन हुने भयो। र यदि तेस्रो छैन भने त्यो कम्पाउन्डमा चाहिँ अल्फा र बीटा कार्बन मात्रै हुने भयो। कुरा बुझ्नुभयो? भएको केसमा के हुन्छ त्यति बेला खास हामीले प्रायोरिटी हेर्ने हो हैन। अब प्रायोरिटी कसरी हेर्ने हो त्यो चाहिँ मैले खास अब फङ्सनल ग्रुपहरुको सबै प्रायोरिटी चाहिँ मैले डिस्कस गरेको छु नोमेनक्लेचरमा। हामी नोमेनक्लेचर पढ्दाखेरि त्यो डिस्कस गरौँ है। बिकज अहिले अब त्यसको प्रायोरिटी चार्ट यदि हामीले हेर्यो भने त्यसको लङ चार्ट हुन्छ हैन नोमेनक्लेचरहरु पनि। खास त्यो नोमेनक्लेचरसँगै मैले सबै प्रायोरिटीहरु हाल्दिएको छु है, त्यसको लागि टेन्सन लिनु परेन। अरु गोविन्द श्रेष्ठ प्लिज अनम्युट अनि आफ्नो प्रब्लम भन्नुस्। सर स्टरको भन्दिन न, अल्फा बीटाको अल्सिट अनि स्टरको एकछिन है मलाई त्यो गर्ने। स्टरको चाहिँ हामीसँग भएको यतातिर भएको अब त्यसको लागि मलाई त्यो ड्र नै गर्नुपर्छ। त्यो चाहिँ म डिस्कर्डमा हाल्दिउँला हुन्छ, बिकज अहिले हामीसँग त्यति टाइम पनि छैन। स्टर अलिकति कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हो, त्यसैले हुन्छ है म अहिले नै हालिदिन्छु है डिस्कर्डमा। हुन्छ सर, हुन्छ। ल कसैले अरु केही अघि धेरै क्वेसनहरु आएको थियो, केही त्यस्तो कसैको क्लियर भएको छैन क्वेसन? सेपरेसन अफ मिक्सचरमा यदि कसैलाई गाह्रो छ भने सेपरेसन अफ मिक्सचरमा तपाईहरुले यति याद राख्नु, यदि सेपरेसन मेबी त्यहाँ चाहिँ प्रब्लम के हुन सक्छ भने त्यहाँ चाहिँ क्रोमेटोग्राफीहरु जस्तो यो अलिकति नयाँ कन्सेप्टहरु आयो हैन। त्यो कन्सेप्टहरु हामीले पछाडी पढाएको हुँदैन, बिकज अब 11 12 मा आउँदैन, ओल्ड स्कुलमा हुँदैन, त्यसैले त्यो चाहिँ पढाएको हुन्न। अब त्यति बेला अब त्यो चाहिँ कसको गल्ती भन्ने त्यो थाहा छैन। अनि अब त्यति बेला चाहिँ तपाईहरु के याद राख्नुपर्छ भने अब मैले स्लाइडमा जहाँ राखेको छु नि इक्जाम्पलमा
कि यो प्रोसेस यो पार्टिकुलर प्रोसेसबाट यो पार्टिकुलर कम्पाउन्डहरू मात्रै सेपरेट गर्न सकिन्छ तपाईँहरू त्यति याद राख्नु है बुझ्नुभयो नि अब कसले ह्यान्ड रेज गर्नुभएको छ सरोज पराजुली प्लिज दाइ त्यो केमिकल बन्डिङको त्यो जुन पाइ र सिग्मा बोन्डको चाहिँ हामी च्याप्टरै पढ्छौँ कि त्यो अहिले होइन कन्सेप्ट त्यसको च्याप्टर चाहिँ छैन है बन्डिङ चाहिँ तपाईँहरू एउटा बन्डिङ टाइपको च्याप्टर एउटा फिजिकलमा हुनुपर्ने तर यहाँ चाहिँ हामी च्याप्टरै पढ्दैनौँ तपाईँ हिजो क्लासमा हुनुहुन्थ्यो कि नै सरोज पराजुली अलिक पछि जोइन भएको थिएँ पछि जोइन हुनुभएको थियो ल यसो गर्नु न या त रिकर्डिङ हेर्नु या त पाइ बन्ड र सिग्मा बन्ड चाहिँ कहाँ हुन्छ के हुन्छ त्यो म मेबी डिस्कर्ड या त भोलि चाहिँ मलाई एकचोटि तपाईँ सम्झाइदिनु म भोलि सुरुमै क्लासमा एकचोटि भन्थ्यो होला पाइ र सिग्मा बन्ड कहाँ हुन्छन् त्यसपछि तपाईँले क्लियर हुन्छ जस्तो सुकै क्वेसन आयो भने तपाईँ त्यसलाई सल्भ गर्न सक्नुहुन्छ है